भनेको कुराहरू त हुन्छ होला नि त। म दिन चाहन्छु जुन केटीको विषय जुन बिहा गर्न मसँग अनुमति माग्नु भएको थियो तैँले सुन भने सुन, गाडी भने गाडी, जे गर्छस् म गर्नु, तर त्यो केटी बिना म बाँच्न सक्दिनँ भने केटी यही नै हो। म देखाउन चाहन्छु मिडियामा। यो केटी यो डिभोर्स भन्दा अगाडिको फोटो हो, मिना सुनार, मेरो नाम पनि खुलेको छ डिभोर्स कागजमा। यो केटीलाई किन देखाउनु भयो तपाईले? बारम्बार त्यो केटी चाहिँ अपार्टमेन्टमा आउँथे रे, त्यो प्रश्न मलाई उसको विषयमा उहाँलाई सोधेको थिएँ मैले बेलुका सुत्ने बेलामा। सोद्धाखेरि उहाँले पहिला ढाँट्नु भयो, मैले भनेको छोरीको कसम खाएर भन्नुहोस् भनेपछि उहाँले सत्य भन्नुभयो। अबदेखि आइन्दा म यस्तो गर्दिनँ, म केटीसँग यसरी ल्याएको हो भनेपछि मैले रात बाहिर नबस्नु भन्थेँ उहाँलाई। सोसल सेक्युरिटी स्विजरल्यान्डबाट $784 आउँछ। यो चाहिँ लगभग नेपाली 80,000 रुपियाँ हुन्छ। अनि यो चाहिँ स्विजरल्यान्डको। अनि अमेरिकाको सोसल सेक्युरिटी आउँछ, यति नै आउँछ। अनि पहिला उहाँले होटलमा काम गर्दाको पेन्सन फन्ड आउँछ सोनेस्टा होटलबाट $1,500 भनेको लगभग 1,70,000 भेट्न जान्छ। उहाँको पेन्सन यति आउँछ त कि उहाँको हैसियत छैन गाडी किन्ने? वैवाहिक जीवनमा बाँधिएर 7-8 वर्ष सँगै भएर पछि डिभोर्स भएको पनि 2 वर्ष लगभग पुगिसकेको छ। यो स्थितिमा अहिले मिडियामा आएको छ कि सबिना म्याडमले भन्नुभयो आफ्नी आमालाई चाहिँ पैसाको लागि सुरेशले विदेशीसँग 80 वर्षको बुढोसँग विवाह गरिदिएको हो भन्ने जस्ता कुरा आए र उहाँले पनि आफ्नो असन्तुष्टि मिडियामा पोखिसक्नु भएको छ। दुवै पक्ष हामीसँग यति बेला हुनुहुन्छ, हामी उहाँहरूसँगै वास्तविकता के हो भनेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। हजुर हजुर, सुरुवातमा जाउँ न। जस्तो सुरेश सरले पहिलो इन्टरभ्यू हेर्नु उहाँको होइन, कुराकानी सुन्नुभयो, त्यसपछि सुरेश सरको तपाईँले हेर्नुभयो होइन, दोहोरो हेर्नुभयो नि त होइन। असन्तुष्टि यहीँबाट जाउँ सुरुवातमा। पैसाकै लागि आमाको बिहे भन्ने प्रसङ्गबाट जाउँ, अहिले चर्चा त्यही छ होइन। यसमा म्याडमको सुन्नु पऱ्यो, तपाईँले भन्नुभएको के हो? जस्तै मैले भनेको के हो भन्नुहुन्छ भनेदेखि पहिला संस्थामा उहाँ कर्मचारीमा बस्नु भएको थियो, स्थापना कालदेखि नै उहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि संस्थामा आइसकेपछि जस्तै हाम्रो 4 महिनाको बिचमा चाहिँ हामीजनाको वैवाहिक जीवनमा हामी बाँध्थ्यौँ। अनि त्यसपछि आएर हामी त्यो संस्था 2 वर्ष पुरा नीलकण्ठमा रह्यो। अनि त्यसबाट उहाँहरूकै निर्णयमा विदेशीको र उहाँको निर्णयमा र अध्यक्ष होला अब शाखाको के अरे केन्द्रीयको अध्यक्ष उहाँहरू 3 जनाको निर्णयमा चाहिँ पनौती लग्यो, संस्था शाखा उता लग्यो केन्द्रीयको। अनि लगेपछि जुन अब यहाँ प्रश्न उठेको छ आमाको विवाह भन्ने होइन। हजुर, मेरो पढाइ सुरुवातमा मलाई आग्रह गरियो बिहे गर्न, मेरो पढाइ छैन। सुरु कुरा पहिलो प्रथम म सायद मेरो कति कुराहरू बोल्दाखेरि म सबै बोल्न जान्दिनँ होला, त्यसमा हेर्ने दर्शकहरूले लगायत सबैले मलाई यसमा क्षमा गरिदिनुहोस् किनकि म पढाइ शिक्षक पनि होइन र म बोल्न पनि म सिधै बोल्छु। म त्यो कता के राजनीतिलाई जोडेर म बोल्न पनि जान्दिनँ। र पहिलो कुरा मेरो पढाइ छैन। दोस्रो कुरा के रह्यो भने जुन आयो आमाको प्रस्ताव, जस्तै मेरो सिधै हेराइले हेर्दाखेरि चाहिँ उहाँले मलाई सुरुमा भण्डारी गाउँ जाने बाटोमा जुन मेरो पसल थियो त्यहाँ के अरे पनौतीमा चाहिँ एउटा कस्मेटिक पसल थियो मेरो। अनि कस्मेटिक पसलबाट पसल बन्द गरेर 2 जना हामी हिँड्दै गएको थियौँ त्यो दिन। जुन संस्था चाहिँ बुवाले यता कुशादेवी ल्याइसक्नु भएको क्रममा अब संस्था पनि यता सार्नु भयो। अब जस्तै अब विदेशी चाहिँ सहयोग गरिरहेको थिएँ त्यतिखेर गरिरहेको थिएँ। अनि उहाँले भन्नुभयो सबिना तिमी र म अब डिभोर्स गरौँ एउटा पेपरमा र विदेशीसँग तिमी बिहा गरेर उसलाई नेपाल बस्ने वातावरण बनाइदिउँ भनेर उहाँले मलाई प्रस्ताव गर्नुभएको मौखिक। कहाँनिर भन्नुहुन्छ भनेदेखि उहाँलाई थाहा छ यो बाटो हजुरहरू पुग्नु भएको छैन, त्यहाँ एउटा भत्किएको पार्टी छ त्यहाँनिर पुग्दाखेरि यो प्रस्ताव उठाउनु भएको हो। त्यो मलाई तपाईँले होइन भन्दै हुनुहुन्थ्यो। यसमा खण्डन गर्न चाहे। तपाईँले पसल कहिले किन्नुभयो? मलाई कति वर्ष भयो पसल किन्नु? पसल किनेको त नानी जन्मेपछि। कति वर्ष भयो मैले सोध्दैछु, कति वर्ष भयो पसल किन्नु? पसल किने कति वर्ष भयो त्यही अब तपाईँलाई थाहा होला कति वर्षमा मैले किन्नु भएको सोध्दैछु छ। पसल किनेको कति वर्ष भयो? पसल किनेर अहिले बेचेकै 3 वर्ष भइसक्यो। मैले सोधिनँ, बेचेको सोधिनँ, किनेको कति वर्ष भयो पसल किनेको? किनेको त अहिले अब बेचिसक्यो 4 वर्ष भयो नि। 4 वर्ष भयो। 4 वर्षमा म तपाईँलाई प्रस्ताव राखेँ उहाँसँग बिहा गर्नको लागि हो। उहाँको आदरणीय दर्शकबिनहरू उहाँको विवाह भएको 2014 फेब्रुअरी 27 मा विवाह भएको छ। भनेको तपाईँको आमासँग? आमासँग। उहाँले भन्दै हुनुहुन्छ 4 वर्ष भयो प्रस्ताव गरे मैले उहाँलाई। कानुनी प्रक्रियामा कानुनमा हेर्दा 2014 भनेपछि आज 6 वर्ष त बिहा भइसकेको छ नि त। उहाँले त्यो पसल उहाँले 4 वर्ष भन्नुभयो पसल किनेको। किनकि म बोल्दैछु उहाँले भन्नुभएको छ पसल किनेको 4 वर्ष भयो, पसलबाट घर जाने बेलामा यस्तो प्रस्ताव गर्नुभयो भनेर भन्नुभएको छ 4 वर्ष अगाडि। कानुनी प्रक्रियामा विवाह गरेको 2014 सालमा, आज 20 भनेपछि अब 21 लाग्न सुरु भयो। 7 वर्ष त हुन लागिसक्यो त। मैले नचाहिने नाटक चाहिँ किन गर्दै हुनुहुन्छ? के का लागि गर्दै हुनुहुन्छ म विरुद्ध बोलेर? डिभोर्स भएको 2 वर्ष भइसक्यो, संस्था छोडेर 3 वर्ष भइसक्यो। यो ममाथि किन मेरो चरित्र हत्या गर्न खोज्दै हुनुहुन्छ? उहाँ सरासर झुटो बोल्दै हुनुहुन्छ। प्रस्ताव होइन त्यसो भए प्रस्ताव हो किनकि मलाई मिति उहाँ जस्तो किनकि चोर आफै बाटो हुन्छ
पहिलो उहाँले कुरा भनिसक्नु होइन छ उहाँले आफ्नो भन्नुभयो श्रीमती आफ्नो धर्मपत्नीलाई कसैले भन्न सक्छ त्यो हो। अरूसँग बिहे गर भनेर भन्ने भनिन्छ। यहाँ सरासरी झुटो छ त 4 वर्ष अगाडि प्रस्ताव गर्नुभयो भन्नुभएको छ। उहाँको बिहा गरेकै 6 वर्ष भइसक्यो, अब 21 लाग्न सुरु भइसकेको छ, 7 वर्ष त बिहा भएकै हुन लाग्यो त। त्यही मैले त 4 वर्ष अगाडि मलाई बिहाको लागि प्रस्ताव गरेँ रे। उहाँको विदेशीको बिहा 7 वर्ष अगाडि भइसकेको छ। यो सरासरी गलत भएन र दर्शकबिनहरू के भन्नुहुन्छ तपाईँहरू? के हो सबिना म्यामको यसमा? किनकि उहाँलाई होला यथार्थ डेट लेखेर राख्नु भएको होला, उहाँ शिक्षक हुनुहुन्छ, हरेक कुरा उहाँलाई थाहा होला। तर सरासरी मैले पसल बेचेको पनि 4 वर्ष भयो, मेरो नानी 4 वर्ष भयो होइन। पसल किनेको कति भन्ने मलाई थाहा छैन, उहाँहरूले किनिदिनु भएको हो, उहाँहरूले नै उठाउनु भयो त्यो पसल, मलाई चलाउनु पनि दिनु भएन। त्यो पसलको जुन उहाँको र मेरो जुन डिभोर्सको हुन गयो, त्यसपछि विदेशी आएर मैले किन्ने पसल हो भनेर त्यो पसलको सामान उठाएर उहाँहरूले बाँडिदिनु भयो कता कता लगेर, त्यो पसल मलाई उहाँले चलाउनु पनि दिनु एउटै भएन। गाडीमा सँगै हिँड्ने क्रममा त्यस्तो भएको तपाईँ? गाडीमा होइन, हिँडेको थियौँ बाटोमा हिँड्ने क्रममा ल गाडीमा हिँडेको थिएन। सबिना अब डिभोर्स गरौँ भनेर त्यो प्रस्ताव उहाँले ल्याउनु भयो। उहाँले ल्याउनु भएको थियो, तर आमाको बिहा चाहिँ त्योभन्दा पछि भएको। पछि भएको तर उहाँले 7 एक्ज्याक्टली वर्ष अगाडि भन्नुहुन्छ होला, तपाईँ 4 वर्ष 7 वर्ष अगाडि होला। 2014 फेब्रुअरी 27 7 वर्ष भयो। उहाँलाई मैले प्रस्ताव गरेको छु 4 वर्ष अगाडि। फेरि आमामाथि पनि सौदा जा भन्न खोजेछु मैले उहाँलाई। आमामाथि सौदा जा होइन, तपाईँ हरेक कुरामा तपाईँले गरेको कुरा भर्खरै आएको छ। 4 वर्ष 4 वर्ष पसल भन्नुभयो। बेचेको। 4 वर्ष भयो पसल बेचेको। कसरी भयो 4 वर्ष? नानी 4 वर्ष, नानी जन्मेपछि बेचेको पसल मैले संस्था राजीनामा दिएको कहिले? 3 वर्ष भयो। हो 3 वर्ष भयो। त्योसम्म त पसल थियो नि त त्यहाँ। त्यसमा थियो कि, तर किन 4 वर्ष भयो? राजीनामा दिएको 3 वर्ष भयो, तपाईँले पसल उठाएको बेच्नु नि 4 वर्ष पसल भयो। आएर तपाईँले उठाएको हो नि त, कहिले किन तपाईँले कहिले मलाई बेच्यो, यति त्यो मलाई आम्दानी नदेखाएपछि पसल बेच्नु परेन, भाडा मात्र तिर्न सक्छु मैले। अब श्रीमानलाई यस्तोसम्म खेल खेलेको छ गलत सबै कि किनकि यसको आमाले र उसले यस्तोसम्म गलत खेलेको छ कि छोरी ज्वाइँले पसल किन्दा 30,000 कमिसन खाने हो उसको आमा। 30,000 यो कमिसन गलत चाहिँ नबोलाम है, आफू भाइरल हुनको लागि गलत मलाई भाइरल नबोल्नु, हुनु छैन। किनकि म किन भाइरल तपाईँले हुनु? पैसाकै लागि आमा विवाह गरिदिनु भएको हो। तपाईँले हिजोको इन्टरभ्यूमा के भन्नुभएको छ भनेदेखि मैले ती संस्थाको बच्चाको सहयोगको लागि मैले आमालाई कुहिरेसँग बिहे गरिदिएको हो भनेर खुलाउनु भएको छ भनेदेखि संस्था छोड्दाखेरि कुहिरे तपाईँ सँगसँगै जानुको कारण के हो त? म भनौँ किन हो त? कुहिरे किन बसेन त्यो बच्चाहरूसँग? म भनौँ के कारण हो? भन्नुहोस्। इङ्ल्यान्डबाट हजुरआमा र त्यो नातिनी विदेशी आएका हुन् कि हैनन्? को हजुरआमा नातिनी विदेशी आएका हुन् कि हैनन्? आएको हो? महिलाहरू पुर्याइदिया हो कि हैन? हो। हो। उनीहरूले पछि तपाईँहरूको एकाउन्टमा 2,47,000 पैसा हालिदिया हो कि हैन? त्यो संस्थालाई सोध्नुहोस्, मलाई थाहा छैन त्यो। उनीहरू आएको देखा हो, आएको तपाईँ पनि चाहिँ हुन्, पैसा हनुमान के ढोकामा कति कुरा गर्ने मैले गरेको विषयमा- छैन, नचाहिने मैले कुरा अहिले- मैले गरेँ मैले हो। ब्याङ्क स्टेटमेन्ट निकालेको छु के? स्टेटमेन्ट 3 महिना अगाडि को छ, 6 महिना भयो, 6 वर्ष भयो गरेको होइन। कृपया मलाई बोल्न दिनु होला। विदेशीले किन छोड्नु भयो भनी म भन्दैछु। उहाँको खातामा, संस्थाको खातामा 2,47,000 आयो। 2000 UK डलरको आएको। आइसकेपछि विदेशीकै साथी हो फेरि उहाँ चाहिँ। विदेशीलाई म्यासेज आएछ, आई हेभ हेल्प युर अर्फनेज 2000 UK डलर समथिङ भनेर। अनि उहाँले त खोज्नुहुन्छ आफ्नो साथीले डोनेसन गरेको पैसा खै कहाँ हाल्यो भने त उहाँले त्यो पम्पलेट छापेको 50,000 अरे के गरेर बिल देखाउनु भयो। अनि ब्याङ्क स्टेटमेन्ट गरेर हेर्दा उहाँको बुवाले, उहाँले भन्नुभएको होइन, उहाँको बुवाले तेरो अधिकार छैन, संस्थामा आएको पैसा हाम्रो हातमा आउँछ, हामी नै चलाउँछौँ, तेरो अधिकार छैन। संस्था चलाउनु मन लाग्छ, सपोर्ट गर्नु मन लाग्छ, बाहिर बसेर कर, भित्री आन्तरिक कुरा नगर, त निस्कि। गर्न मन लाग्छ भने गर, गर्न मन लाग्दैन बाहिर निस्कि भनेपछि उहाँलाई अर्को दिन माइनेट गरियो। आइन्दा आजदेखि कुनै पनि संस्थाबाट पैसा उठाउने छैन, कुनै पनि डोनेसनहरू ल्याउने छैन भनेर उसको भाइ कुमार नेपाली आएर माइनेट लेख्यो। माइनेट लेखिसकेपछि औँठा छाप लाउने त्यो उस पनि नभएर त्यो पेनको सुइरोबाट निकालेर हाम्रो त्यो विदेशीलाई औँठा छाप लाएर निकालिएको छ त्यहाँबाट। हजुर अब सुन्नु है, यो बिचमा के छ भने तपाईँहरू पहिले मिलेमतो गर्नुभयो, संस्था जारी थियो, चल्यो, सबै विदेशीबाट सहयोग पनि आयो, गाडी पनि चढ्नुभयो भन्ने खालको आरोप विभिन्न कमेन्टहरूमा पनि देखिन्छ होइन। तपाईँहरूको कुरा सुन्दाखेरि चाहिँ प्रष्टै बुझ्न सकिँदैन कि आम दर्शकवृन्दले पनि बुझ्न सकेको स्थिति छैन। मिलुन्जेल तपाईँहरूले मिल्नुभयो, बच्चाको नाममा पनि उठाउनु भयो भन्ने कुरा आयो। अहिले चाहिँ तपाईँले सबै स्पोन्सर पनि लिएर हिँड्नु पऱ्यो, अहिले उहाँहरू सहयोग माग्दै हिँड्नुपर्ने स्थिति आयो भन्ने खालको कुरा पनि आइरहेको छ। यो चाहिँ यस्तो भयो, जब मैले चलाएको थिएँ संस्था एकदम राम्रो थियो। केन्द्रीय बाल कल्याण समितिको त्यतिखेर भूतपूर्व अध्यक्ष हुनुहुन्थ्यो डिलिराम गिरी, उहाँ पनि जानुभयो चेक गर्नलाई। लन्चको लागि हामी इन्भाइट गरेका थियौँ। लन्चको लागि इन्भाइट गरेपछि उहाँले हामीलाई सल्लाह सुझाव दिनुहुन्छ कि अझै योभन्दा बेटर गर्न सकिन्छ कि भनेर हामीले उहाँलाई बोलाएको थियौँ। आइसकेपछि उहाँ त छक्क पर्नुभयो, यति राम्रो संस्था चलाउनु भएको रहेछ। नेपालमा 4वटा बाल गृह छन्,
सरकारसँग सम्बन्धित त्योभन्दा तपाईँले 10 गुणा राम्रो गरेर चलाउनुपर्छ सुरेश भाइ भनेर मलाई यहाँ ढाप पनि मार्नुभयो। उहाँले त्यति राम्रो भनेको त्यतिखेर म कहाँ थिएँ त? उही हुनुहुन्थ्यो। कहाँ थिएँ त? त्यो ढाक मार्दा र त्यो मान्छे आउँदा म कहाँ थिएँ त? पनौतीमा हुनुहुन्थ्यो। मैले किन देखेन त त्यो कुरा? कहाँ खाएको लन्च र कतिखेर कुरा कुन मितिको मलाई कसरी थाहा भने त म संसारमा उसले बच्चाले पकाएको सुनिल भन्ने भाइले पकाएको खाना उहाँलाई सोद्धा हुन्छ कहिले आउनुभएको भनेर। त्यही त नि हो। मैले गएको पनौती लिनलाई। तपाईँहरू सँगै हुँदा पनि थाहा नपाउने कुरो हुन्छ कहीँ? यस्तो हुन्थ्यो सर, म इङ्ग्लिस त्यतिखेर बोल्न जान्दिनँ थिएँ। ए ही वाज नेपाली। होइन भनेको विदेशीको कुरा गर्दैछु मैले। म इङ्ग्लिस बोल्न जान्दिनँ थिएँ, सँगै त थियौँ। उहाँको र त्यो कुहिरेको प्रस्तावमा हरेक कामहरू हुन्थ्यो। मसँग यहाँ केही प्रमाणहरू पनि छन् होइन। यो प्रमाणै झुटो छ भने त म केही पनि बोल्न जान्दिनँ, किनकि म संस्थाको बारेमा वार्डेन त भएर बसेको हो। संस्थाको विगतदेखि स्थापनाकालदेखि कहाँ कार्यक्रम भयो, कहाँ लन्च खाइयो त्यो नखोल्नुहोस् अहिले। किनभनेदेखि संस्थाको अनुसन्धान गर्ने पाटो अर्को होला के कसो, कति वैधानिक कति अवैध त्यो कुरा छुट्टै पाटो छ के। अहिले त्यो संस्थासँग जोडिएर हजुरको जीवन यात्राको विषयमा डिभोर्स भइसकेको कुराहरूमा अहिले आएकोले डेप्थ यति गते नवीकरण भयो, यति गते यस्तो भयो सबै भन्नु परेन यहाँ होइन। यति चाहिँ भनिदिनुहोस्, आम जनमानसमा पनि एउटा दिमाग भनौँ, एउटा सोचाइ नै खलबलिने खालको आफ्नै आमालाई पैसाको लागि चाहिँ बिहे गरौँ भन्ने खालको कुरा आउँदाखेरि तपाईँ दाबी गर्नुहुन्छ, उहाँ होइन भन्नुहुन्छ होइन। आखिरमा के हो यो कुरो? यो कुरा के हो भन्नुहुन्छ भनेदेखि यो पैसाको लागि कि त उहाँले यो विदेशीलाई पेपर म्यारिड भन्नुभएको छ, अस्ति खुलाउनु भएको रहेछ उहाँको इन्टरभ्यूमा होइन। पेपर म्यारिड भन्छ कि त सिधै सरकारलाई तिर्ने राजस्व नै त्यो उहाँले लिनुभयो। त्यो त किनकि विदेशी बस्दाखेरि त भिजा ठोक्नुपर्छ नि त। त्यो पैसा आफू पाउनको लागि यहाँ आमा बिहा गरिदिनु भयो। उहाँ स्पोन्सरकर्ता हुनुहुन्थ्यो, उहाँको पनि सहयोगको लागि इन्डिया धाउनुपर्नेमा छाप हान्नुपर्ने दुनियाँ झन्झटबाट मुक्त गराउन मैले एउटा कागजी बिहा गरिदिएको भन्नुभयो। गरिदिएको त्यो केको फाइदाको लागि हजुरले क्वेसन गलत गर्नुभयो। गर्दैछु भनेर भनेको छैन, ए गरिदिउँ भनेको छु। गरिएको उहाँ पनि संलग्न हुनुहुन्छ यो काममा, उहाँ पनि संलग्न उहाँकै सल्लाहमा भन्नुभएको छ तपाईँ। मेरो आमालाई फोन गरेर सोद्धा हुन्छ, को आएर सल्लाह गर्नु। म जन्मदिने आमाले मेरो आमालाई आमा तपाईँले बिहा गर्नु भनेर भन्न सक्छु, किनकि तपाईँले पेपर म्यारिड भनेर आमालाई तपाईँले सल्लाह राख्नु भएको थियो नि त। यो कुरा के पनि सुरुमा त थाहा छैन हजुर मलाई राख्नु भएको तपाईँले यो कुरा केही पनि थाहा छैन भन्नुभयो। भक्तपुर जानुभयो कि नै त्यतिखेर? भक्तपुर तपाईँ मलाई लास्ट दिन मात्र साइन खोजे भएर श्रीमती छ छैन खोजी भएको भएर तपाईँले मलाई जम भनेर रिक्वेस्ट गर्नुभएको, बुहारीको साइन खोजे भएर। पेपर म्यारिड मात्रै हो आमा यस्तो उस्तो भनेर सम्झाउन एउटा बुहारीको नाताले मैले गरेँ होइन, किनकि कस्तो यहाँ सुन्नुहोस् मेरो कुरा, उहाँको मात्र कुरा हुन्न। जुन भक्तपुर मैले त्यहाँ खुलाएको छु मेरो इन्टरभ्यू पनि, भक्तपुरमा मलाई साइन गर्न लगेको हो। त्यहाँ वकिलले के भन्नु भने बुढेसकालमा आएर सासूको बिहा गरिदिनु लाग्नुभयो छोरा बुहारी भएर हाँसु मजाको थियो त्यहाँ, उहाँले हाँसु मजाको गर्नुभएको थियो। त्यसरी प्रस्ताव उठाउनु भयो। मैले होइन उहाँहरूको इच्छा छ भनेदेखि त अब छोरा नै राजी हुनुहुन्छ, म किन राजी नहुनु, मैले त्यति साइन गरेर म निस्केको हेर्नुहोस्। किनकि उहाँको श्रीमती भएको थियो, म त्यतिखेर श्रीमती थिएँ नि त, बुहारीको पनि सहमति चाहिने रहेछ भएर म त्यति साइन गर्न गएको हो होइन म भन्दिनँ। तर उहाँहरूले पेपर म्यारिड गरे भन्नुभयो होइन, अहिले पनि खुलाउनु भएको छ। र के खुलाउनु भएको छ इन्टरभ्यूमा, मैले ती बच्चाको लागि गरिदिएको थिएँ, त्यो उसले हामीलाई सहयोग गर्छ भने हामी किन सहयोग नगर्ने भन्ने कुरा प्रस्तावहरू उठाउनु भएको थियो। र बच्चाको लागि लगानी गर्नु होला नि त उहाँले पनि। अब बच्चाको लागि लगानी गर्नुभयो भनेदेखि संस्थाको मन्थली हामीले 30,000 तिर्नु पर्थ्यो। उहाँ हुँदाखेरि पनि त्यो भाडा तिरि नै रहेको हो। र 6 वर्ष उहाँले कार्यकाल चलाउनु भएको हो संस्थागत। हाम्रो व्यवहारिक भन्दा पनि जस्तै हाम्रो यो व्यक्तिगत कुरा भन्दा पनि हाम्रो यो संस्थामै जोडिन जान्छ कि यताउता गर्दा संस्थामै गइन्छ कि। उहाँले 6 वर्ष कार्यकाल चलाउँदाखेरि त्यो कुरा भनेको निर्णय खोज्ने भने समितिको काम हो, यो मेरो काम होइन पहिलो कुरा होइन। अब जस्तै उहाँले कार्यकाल चलाउँदाखेरि त्यो विदेशीसँग जुन उहाँहरूको निर्णय भयो बिहा गर्ने कुरा, उसले अब नेपाली केटी खोज्दै भनेछ त उहाँले सिधै प्रस्ताव मलाई राख्ने त होइन नि, मेरो त अलरेडी श्रीमान हुनुहुन्छ नि त। उहाँसँग डिभोर्स मिलापत्रमा गरेर अनि फेरि म विदेशसँग 80 वर्षको 75 वर्षको बुढोसँग म बिहे गर्न सक्दिनँ नि त। मैले रिसमा भनेको हो, म मेरो 2टा छोरीको कसम खाएर भन्छु। अनि त्यसपछि तपाईँको आमा विधवा हुनुहुन्छ गएर बिहा गरिदिनु न त भन्दाखेरि उहाँको पहिले आमाको दोस्रो विवाह भइसकेको रहेछ एउटा थारू भन्नेसँग होइन। उहाँको बहिनी मेरो भाइसँग 3 वर्ष आएर बस्नु हुँदाखेरि उहाँको बहिनीले भन्नुभएको थियो यो कुरा चाहिँ मलाई पनि थाहा थिएन, म घर गएर धेरै बसेको छैन। उहाँको ज्वाइँ र बहिनीले दुःख पाए दाइ, तराईको ठाउँमा धान काट्दा मलाई सासूले यस्तो अभद्र व्यवहार गर्यो भनेर गुवा रोएर मेरो 2टा छोरीको कसम खाएर भन्छु। उहाँ पनि यहाँ हुन्छ, सही हो होइन मलाई थाहा छ। रोएपछि मैले सुख पाओस् न त भएर त्यहाँ एउटा पोलेटोलमा नारायण खान कुरा होइन कुरा आउँछ, सम्बन्धित कुरै हो, काट्न नखोज्नुहोस्। अनि जस्तै कुरा यही हो, सुरुमै आउँछ न यही। अनि उहाँले जुन बहिनी ल्याएर राखिदिनु भयो होइन,
बहिनी काठमाडौँ ल्याएर राखेपछि विशाल विश्वकर्मासँग उहाँको मुर्गियाको केटासँग मेरो बिहा भएको 3 महिनापछि भाग्नु भएको थियो। दुःख पाएपछि नाम चाहिँ नलिनुहोस् है, विगतमा को पात्रहरू हुनुहुन्थ्यो उहाँले किन नाम लिनु भएको छ त? मेरो ठुली आमाको छोरासँग बिहा भएको मलाई प्रमाण चाहियो। त्यो प्रमाण मलाई चाहियो हैन। जुन प्रमाण हो, जुन कोसँग बिहा भएको, मेरो 2 बहिनी भन्दा हुनुहुन्न, मेरो मम्मी जेठी हो र मेरो सानी आमा हुनुहुन्छ। कि त मेरो ठुलो बाउकै छोरासँग बिहा हुनु पर्यो? यो मलाई यो कुन चाहिँ समाजको कुरा गर्दै हुन्छ, विदेशी वा नेपाली? मैले प्रमाण ल्या भन्नुभएको छ। बिहा भएको मलाई जो प्रमाण मान्छेले नारायण थानमा पर्सहरू निकाल्न लगाइएको थियो उहाँ त्यो मलाई केही पनि थाहा छैन। नचाहिँदा आरोप नलाउनु, देखाउनुस्, प्रमाण देखाउनु न, हेरौँ न कुन प्रमाण, के प्रमाण रहेछ। अनि प्रमाण बिना यो मान्छे झिकाउनु पर्छ। साउन्ड बढाउनु मिल्छ। उहाँले नै कागज बनाएर पठाएको मैले होइन, उहाँले के भन्नुभएको छ? यो को नाम नखुलाउँ। नाम खुलाउनु पर्छ। मलाई प्रमाण चाहिन्छ। तपाईँले सानो आरोप भएको छैन। रेकर्ड मसँग पनि छन् त्यस्ता रेकर्ड हैन। राजुले तपाईँले जुन भन्नुभएको नि, मलाई रत्नबारमा हाँस मार हिँडी भन्नुभयो, त्यतिखेर त्यो अडियोमा के छ भनिदिनु न जुन तपाईँ। यो अडियोमा मान्छेको नाम गोप्य राख्नुपर्छ। होइन, यस्तो नाम खुलाउनु पर्छ। मेरो किनकि मलाई यहाँ दाजुभाइको बाबा चाहिएको छ। ल्याउनु पर्छ। मिडियाले बन्द गर्यो नि, म कानुन रूपमा मलाई जुन आरोप बाबु कानुनी प्रक्रियामा बजालियो, म माथि चरित्र हत्या भएको छ, किन आरोप लगाइएको छ। देखिन्छ नै। उहाँले के भन्नुभएको छ भने अडियोमा, म तपाईँलाई आउट अफ क्यामेरा पनि देखाउँछु, सुनाउँछु। उहाँले के भन्नुभएको छ भने हो लिन आएको थियो, पर्स लुटियो, मोबाइल लुटियो, कागजपत्र मैले गरेर पठाएको हो त्यसलाई। कुनै चाहिँ मान्छे म भेट्न चाहन्छु। ल ठिकै छ। ल मेरो त्योसँग बिहा भएको थाहा हुँदा हुँदै तपाईँले कुन चाहिँ शर्तले त म पापिन अप्नाउनु भयो त? म दाइकै भाइकै मैले अस्ति इन्टरभ्यूमा पनि भने मैले के भनेर, दुःख पाएको महिला थियो, म पनि दुःख पाएको थिएँ। एकअर्कालाई म जबरजस्ती बिहा त गरेको होइन, हाम्रो लभ म्यारिज हो, जबरजस्ती बिहा त मैले गरेको छैन। उहाँको बिहे त भएको थाहा थियो तपाईलाई? थाहा थियो मलाई। थाहा पनि मैले लिभिङ टुगेदर भन्ने कुरा के हो त्यो? कसको लिभिङ टुगेदर? मलाई बिहा दर्ताकै फोटोकपी चाहिन्छ। मेरो यथार्थ यो मान्छेलाई झिकाउँछु। अब मेरो बाहेक अरू कसको बिहा दर्ताको मैले प्रमाणपत्र ल्याउन सक्छु? त्यो म जो अर्को बिहा भयो तबसम्म मेरो दोस्रो भयो नि त तपाईँले खुलाएको अनुसार त। मान्छेले भनिसकेको छ कि मैले कागज गरेर त्यो मान्छे उठाउनुपर्छ। मिडियामा त्यो मान्छेलाई म ल्याउँछु। मेरो दाजुभाइसँग बिहा भयो, मलाई किन कालो पानी कटाउन निनीहरूले? तपाईँ पनि त 8 वर्षसम्म रिलेसनमा बसेर हो। सुन्नु, तपाईको आफ्नै मामालाई फोन गरौँ। तपाईले जे नि गर्नुस्, मेरो पनि शत्रु होला नि, हो भन्ला म मान्छु। तपाईको आफ्नै मामा हो। तपाईले के भन्नुभयो भने मामाले नै आमा बालाई पनि नबोलाइकन मामाले नै बोलाउनु पर्यो। यो सबै गलत मलाई आरोप लगाइरहनु भएको छ हैन। चरित्रहरु तपाईँको मात्र हैन। मैले चाहिँ आरोप लगाए, तपाईले चाहिँ 1 करोड खाए, मैले 1 करोड खाए, अनि त्यसैले 50-60 लाखको गाडी चढेर हिँड्छु। 1 करोड खाएको प्रमाण देखाउनुस्। 1 करोड खाएको प्रमाण मैले 1 करोडै देखाउनुस्। लगभग यति हिनामिना भो कि भने सुनाइले 1 लाखको प्रमाण देखाउनुस्। 1 लाख मैले किनकि तपाईहरुले जुन गलत सकेर गलत भन्नेको यहाँ कति प्रमाणले मैले अरु कुरा बुझ्न चाहिन। मलाई जुन आरोप लाउनु भएको छ 1 करोडको गाडी चढेर हिँड्नु भएको छ, जुन त्यो संस्थामा आइसि किन गाडी हो? मैले सोधेको त जवाफको उस दिनु न। त्यही हो। 1 करोड 2 करोड मा त्यो कस्तो भने मैले त्यो एक्ज्याक्टली मैले भनेको छु 1 करोडै हो भनेर तपाईले भन्नुभएको छैन। 1 करोड हिनामिना गयो, 50-60 लाखको गाडी लिएर गयो भन्नुभएको छ। मलाई 1 करोडको आरोप लाउनु भन्दा अगाडि म्याडम प्रमाण लिएर आउनुपर्छ के? मलाई प्रमाण देखाउनुस्। यो कुरा बुझ्नुस्। 1 करोड हिनामिना गरेको प्रमाण देखाउनुस्। 1 करोड हिनामिना गरेको प्रमाण भन्दा पनि तपाईले जुन किन गाडी बोल्नु चढ्नु म विरुद्धमा किन बोल्नु भयो? विरुद्ध हैन। तपाईले गाडी जुन संस्थामा बुढा आउँथे गाडी उसको भाडामा थियो सेन्ट्रो कार। कृपया मैले सोधेको जवाफ मैले 1 करोड हिनामिना गरेको प्रमाण देखाउनुस्। प्रमाण देखाउनुस्। त्यो तपाईसँगै होला नि प्रमाण। सबै बिल चाहिँ तपाईसँगै हुन्थ्यो। मैले प्रमाण भएपछि म काम नगर उहिले जाग्दै हाल्थे। भनेपछि बिना कारण बोल्नु भयो। बिना कारण हो। तर किनकि तपाईले हिनामिना गर्नुभएको छ। यदि हो भने देखाउनु पर्यो नि त 1 करोड। गाडी पनि लकै हो संस्थाको, घर पनि त्यही संस्थाकै पैसाले बनाएको हो जुन विदेशीलाई युज गर्नुभएको मैले भने जता जे गरे पनि मलाई भ्रष्टाचार गरेको बिल कुछ देखाउनु न त। बिल भइदियो भने म लड पर्दामा हाल्दै प्रमाण देखाउनुस् न त। कति कुराहरु त बिना आधारमा मान्छेको चरित्रमाथि हत्या गर्ने। घर कहाँ बनेको छ? कति लगानीको बनेको छ? कति लगभग त्यस्तै होला 25-30 लाखको होला त्यो घर हैन। काठमाडौँ बुटोल कता? बुटोलमा बनाएको छ। ऐलानी जग्गामा बनाएको छ त्यो घर चाहिँ। जस्तै उहाँले चाहिँ अब कति कुराहरु अब झुटो हैन बोल्नु म माथि ठुलो आरोप लागिसक्यो। एकछिन मैले कुरा संस्था बाहिर कतै दुःख गरेर कमाएर गर्नुभयो। उहाँको केही पनि काम थिएन भाइ। म भन्दै छु उहाँले मलाई ठुलो आरोप लाउनु भयो। 1 करोड हिनामिना गरेर उहाँले मात्रै उहाँको बाबाले पनि आरोप लाउनु भएको छ। म यति चाहन्छु कि मैले 1 करोड हिनामिना गरेको कृपया मलाई प्रमाण देखाइदिनुस्। गर्नु भो कि त्यति जति पाइँदैन। मिडियाको अगाडि गर्नु भो कि गर्न पाइँदैन। किनकि मान्छेको चरित्र हत्या गर्न पाइँदैन। यथार्थ प्रमाण भइरहेको तपाईलाई उहिले गर्दा यथार्थ प्रमाण नभएको भए मलाई किन आरोप लगाइयो? आरोप होइन। तपाईको यो किनकि गर्नु भएको छ, तपाईलाई यथार्थ थाहा
कति हिनामिना गर्नुभयो आरोप लगाउनु भन्दा अगाडि पहिला प्रमाण चाहिन्छ। प्रमाण तपाईँले मलाई आरोप लगाउनु भन्दा अगाडि किन प्रमाण देखाउनु भएको छैन मैले त मान्छे चिनाएर आवाज निकाले त मैले मान्छे आवाज निकाले त्यो त को बेला न हो त्यतिकै भन्दियो कि मेरो शत्रु हो कि न के मान्छे थाहा सिकाउँछु बाबा त्यो मान्छे केटा सिकाउँछु। उपस्थित गर्नु त्यो केटाको फ्यामिली उपस्थित गराउनु पर्यो यहाँ मान्छे मलाई थाहा बाहिरी मान्छेले त मैले 2000 दिएँ भन्दाखेरि नेपाल पैसामा चल्दो रहेछ 2000 दिएँ भनेदेखि जे नि भन्छ तपाईँले कति भन्नुभएको छ भन्नुभएको छ मलाई 1 लाख मात्रै हिनामिना सुन्नुहोस् न एउटा कुरा कस्तो भने उहाँले मलाई मैले जवाफ चाहे म जवाफ त्यही नै हो तपाईसँग मसँग प्रुफ भइदा भइदिन्छ तपाईँलाई उहिले प्रुफ बिना किन बोल्नु जुन मिडिया त्यहाँ हेल्प गर्ने क्रममा त्यहाँ पुग्नु भयो पहिला मान्छेले किन चरित्र हत्या गर्नुभयो चरित्र हत्या तपाईँले दिवस अब 2 वर्षपछि 1.5 वर्ष संस्था छोडिसकेपछि संस्था छोडेको 3 वर्षपछि म माथि किन सुन्नुहोस् है अब यो विषयमा धेरै कुरा सुन्नु एकले अर्कालाई हिरो छ्यापाछ्याप गरे जस्तो आकाशबाट उड्दाखेरि आफ्नो अनुहारमा थुकाउँछ हिरो छ्यापा तपाईले उहाँको विवाहको प्रसङ्ग उठाउनु भएको छ उहाँले 1 करोड हिनामिनाको प्रसङ्ग उठाउनु भएको छ कतिपय आधारहीन कुरा दुई पक्षले गर्दै हुँदो रहेछ क्या हामी मिडियामा जस्तो सुन्नुहोस् न 1 करोड जति तपाईँले हिनामिना गर्नुभयो कि गाडी यतिको अनुमान उहाँको अनुमानको आधारमा भन्नुभयो तपाईँले पाइन्छ शर्मा ओलीले 10 लाख रुपैयाँ घोटाला गरे मुद्दा हाल्न पाइन्छ मिडियामा गएर बोल्न पाइन्छ जस्तो नि सबिनाजीले भन्नुभयो कि तपाईँको त्यो गाडी कसरी आयो घर कसरी आयो तपाईँ आफै एकछिनको लागि सबिनाजीले भनेको कुरा चाहिँ आधारहीन हो भने तपाईँले त्यो चाहिँ कसरी जोड्नुभयो तपाईँले भन्न सक्नुहुन्छ होला नि भनेर तपाईँको अर्कै कमाइ थियो कि कसरी आयो माफ गर्नु न मेरो अर्को कमाइ थिएन मेरो भाइ 3 वर्ष मलेसिया बसेर आएको महिनाको 50,000 कमाउँथ्यो 3 वर्ष बस्दा 50 ले कति भयो 18 लाख त त्यही भयो 18 लाख त्यही भयो मेरो भाइ जाँदा जुन सुटकेस लिएर गयो उसले विदेशबाट लिएर आएको सुटकेस हो सानो सुटकेस त्यही लिएर गएको थियो त्यही लिएर आएको थियो किनकि जेलमा पर्छ त्यही सहयोगले किन्नुभयो तपाईँले कार गाडी म भन्दैछु हजुर गाडी त यो भन्दा पहिल्यै थियो विदेश 18 लाख रुपैयाँ कमाएर आयो जुन कपडा लाएर गयो त्यही कपडा लाएर आएको प्रश्नको उत्तर दिनु नि किन गाडी कुन कमाइले किन्नु भयो भन्नु भएको छ बोल्दैछु त म 18 लाख रुपैयाँ कमाए 3 वर्षमा घर बनाएको पहिले जग हालेको जग हालिसकेपछि विदेशी बल्ल जोड्यो घरको जग हालिसकेपछि विदेशी बल्ल जोडिनु भएको विदेशी पहिले जोडिनु भएको थियो संस्था खोला 1 वर्षमै मलाई त बोल्न दिनु न मेरो पालो छ नि त बोल्न त म आफ्नो तर्क राखेपछि म तपाईको बोल्ने पालो पाउनुहुन्छ नि त भ्याउनु तपाईँले भन्नुहोस् घर बनाउने क्रममा विदेशी जानुभयो उहाँ देखिसकेपछि आमाको दुःख देखिसकेपछि उहाँले पनि भाइको 70% लगानी छ त्यो घरमा अनि विदेशीले 30% मेरो कामको राम्रो देखेर म्यानेजमेन्ट राम्रो देखेर म सहयोग गर्छु नि त भनेर दिनुभयो त्यो बन्यो म माने अब गाडी संस्थामै हुनुहुन्थ्यो त्यतिखेर म संस्थामै थिएँ अनि त्यसपछि गाडीको कुरा आयो गाडीको कुरा हामीलाई भेट्नुभन्दा अगाडि नै उहाँ विदेशीको आफ्नै गाडी थियो भाडा चाहे भाडामा चाहे पनि गाडी त थियो नि त गाडी त थियो अनि त्यसपछि अब संस्था आइसक्नु भयो उहाँ संस्थामा अब बच्चाहरूको लागि पनि हुन्छ उहाँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि पनि हुन्छ भनेर सुरुमा नानो गाडी किन्नुभयो होइन नानो गाडी किन्नुभयो कसो नाममा किन्नुभयो नानो गाडी मेरो नाममा उहाँ विदेशी भएको हुनाले उहाँको नाममा अब नेपालको नागरिक नभएको हुनाले नेपाल सरकारको कानुनले दिँदैन अनि म विश्वासिलो पात्र थिएँ मेरो नाममा किनिदिनु भयो अनि त्यसपछि फुल्ली लगानी उहाँकै हो यो उसमा गएर किने सिप्रदीप ट्रेडिङ त्रिपुरेश्वरमा गएर किने हो थापादलीमा मेरो नाममा किन्नुभयो अनि किनिसकेपछि तर त्यो संस्थाको लागि प्रयोग गर्नुहुन्थ्यो तपाईँले हो संस्थाको लागि भन्दा मैले आफ्नो व्यक्तिगतको लागि किन्नुभएको थियो तर अब हामी संस्थामै उहाँ पनि संस्थामै बस्ने म पनि संस्थामै बस्ने होला बच्चाहरू चाहिँ बिरामी हुँदा प्रयोजनको लागि हुन्छ भनेर उहाँको लगानीमा किनेको हो अनि त्यसपछि बिग्रे गऱ्यो अब नानो गाडी बिग्रे गऱ्यो अनि त्यसपछि सेन्ट्रो किन्ने प्रस्ताव गरेँ मैले सेन्ट्रो किन्दा पनि राम्रै भयो त्यो ट्राभलकै नाममा थियो ट्राभल बानेश्वरको नाममा थियो ट्राभल भन्नाले त्यो रिकन्डिसन सेन्टर हुन्छ नि त्यहाँको नाममा थियो अनि त्यसपछि त्यो बेचिसकेपछि अब म ट्राभलमा काम गर्छु भनेर स्विफ्ट डिजायर किनिदिनु मलाई ठुलो डिक्की भएको गाडी किनिदिनु सामान राख्नु सजिलो हुन्छ मैले विदेशी रोजगार कसरी गर्नुपर्छ उहाँहरूको लगेज हुन्छ त्यो किनिदिनु भनेपछि उहाँले प्रस्ताव गरिसकेपछि किनिदिनु भएको अब उहाँले उहाँको विदेशीको महिनाको 3.5 लाख रुपियाँ पेन्सन आउँछ विदेशीको महिनाको 3.5 लाख रुपियाँ पेन्सन आउँछ उहाँको ब्याङ्क स्टेटमेन्टै छ यो कति महिना हो 3 महिनाको 3 वर्ष भयो सबै छोरा किन त क्यामेरामा अलि देखाउन त्यो पछि पनि खिचौँला तर अहिले उहाँको सोशल सेक्युरिटी स्विजरल्यान्डबाट $784 आउँछ यो चाहिँ लगभग नेपाली 80,000 रुपियाँ हुन्छ
अनि यो चाहिँ स्विजरल्यान्डको अनि अमेरिकाको सोसल सेक्युरिटी आउँछ यति नै आउँछ अनि पहिला उहाँले होटलमा काम गर्दाको पेन्सन फन्ड आउँछ सोनेस्टा होटलबाट $1500 भनेको लगभग 1,70,000 भेट्न जान्छ उहाँको पेन्सन यति आउँछ त कि उहाँको हैसियत छैन गाडी किन्ने आरोप लगाउने किन मान्छेलाई संस्थामै जोडेसी किन्नु भयो त किन हाउसिङमा बस्दा किन्नु भएन त उहाँको यत्रो पेन्सन रहेछ त त्यो प्रश्न उहाँलाई गर्नुपर्छ किनकि मैले पनि उहाँलाई संस्था होइन। भन्दा भेटेको थिएन उहाँलाई गर्नु भेट प्रश्न तपाईँ भेट्नु भएको थियो संस्थाभन्दा अगाडि हाउसिङमा अर्डर गर्ने तपाईँ नै कसरी संस्था भन्दा अनि त्यो गाडी चाहिँ अहिले तपाईँले आफ्नो प्रयोजनको लागि चढ्दै हुनुहुन्छ त्यो होइन? पनि भनेपछि प्रयोजनको त्यो लागि पनि त्यो बेचिसक्नु बेचिसक्नु भयो भयो सेन्ट्रो नि बेचिसक्नु भयो बेचिसक्नु भयो त्यो गाडी अहिले स्विफ्ट छ अनि स्विफ्ट छ हैन स्विफ्ट छ जे त्यो होस्, गाडी के हो भने विदेशीको लगानीमा किन्नुभयो हो, विदेशी विदेशी स्वयंले किन्नु। संस्थाबाट हात झिक्योपछि गाडी लिएर गयो है त उसको होइन, गाडी लिएर त्यस्तो जाँदा त होइन। सम्भव बुझ्नु। सिधै यदि त्यस्तो म होइन। भएको- गाडी त उहाँसँग छ अझै पनि गाडी उहाँसँगै छ तर के मेरो प्रश्न के भनेदेखि मिडिया साथीहरूलाई र जुन यो हेर्नुहुन्छ दर्शकहरूलाई उहाँलाई म के प्रश्न गर्न चाहन्छु भनेदेखि हुन्छ, प्रश्न गर्नुहोस् त्यो विदेशी हाउसिङमा बस्दा किन भाडामा गाडी चलायो र संस्थामा भित्रेको 1.5 वर्षमा किन नानो कार किन्यो 11 लाख हालेर कुन पैसाले किन्यो र फेरि त्यो गाडी बेचेर फेरि सेन्ट्रो भण्डारी कमाइसकेपछि अनि त्यो पनि बेचेर फेरि स्विफ्ट चाहिँ कुन पैसाले पहिला किन किन्नु भनेर संस्थामा जोडेपछि किन किन्नु भयो त म क्वेसनको लागि धन्यवाद तपाईँलाई गाडी किन किन्नु भएन पहिला उहाँ हाउसिङमा बस्दा उहाँको विश्वासिलो पात्र थिएन होइन विश्वासिलो पात्र थिएन कता कता प्रोजेक्ट बनाएर भाडामा लिनुभएको थियो महिनाको 25,000 तिर्नुहुन्थ्यो उहाँले महिनाको 25,000 तिर्नुहुन्थ्यो त्यसपछि संस्थामा भेटिसकेपछि मेरो कामप्रति खुसी भएर मेरो कामप्रति विश्वास भएर मलाई विश्वासको पात्र मान्नुभयो त्यसपछि उहाँले गाडी किन्नुभयो अब उहाँले भन्नुहुन्छ कहाँको पैसाले किन्नुभयो मैले भर्खर देखाएको छु उहाँको 3,50,000 पेन्सनै आउँछ भनेर संस्थामा पनि उठाइयो होइन त प्रमाण ल्याउनुहोस् न म्याडम प्रमाण ल्याउनु होइन प्रमाण बच्चाहरूलाई ल्याउनुहोस् न। यदि यो गाडी बुढोको लागि किनेको थियो त जुन कुहिरेको लागि किनेको थियो त किन बच्चालाई मिटिङ राखेर तिमीहरूको लागि मैले सेवा सुविधाको लागि संस्थाको लागि गाडी किन्दैछु यो चाहिँ सुरेशको नाममा हुन्छ किनकि सुरेशले संस्थालाई नै काम गरिराखे यो गाडी तिमीहरूलाई युज हुन्छ भनेर किन उहाँले त्यस्तो भन्नुभयो यदि उहाँकै लागि किन्नु भएको यो मिडियामा आवश्यक परेको खण्डमा म सवारी धनीलाई नै उपस्थिति गराउने छु उहाँले नै सम्पूर्ण कुराहरू राख्नुहुन्छ अब उहाँले सोधिनुहुन्छ कहाँबाट किन्नुभयो उहाँले भन्दैछु मैले 3.5 लाख पेन्सन आउँछ भनेर तर किन पहिला किन्नु भने संस्थामा जोडेपछि भने त मैले पहिला विश्वास संस्थामा पात्र पहिला पछि किन्ने कुरो सन्दर्भ भनेको त्यो उहाँहरूको व्यक्तिगत विषय होला मैले तपाईँहरूलाई प्रश्न गर्न चाहेँ तपाईँहरू पहिला मिलुन्जेल यो संस्थामा जति पैसा आयो मजाले खानुभयो त्यसपछि जब तपाईँहरूको ब्रेक भयो जब तपाईँहरू चाहिँ अब त्यो पैसामा चाहिँ अलिकति आँखा लाग्न थाले त्यसपछि अनि तपाईँहरू बाँडिनुभयो चुडिनुभयो छुट्टिनुभयो नि त 2 वर्ष भयो छुटेको त्यस्तो भन्न मिल्दैन अनि 2 वर्षपछि किनकि किन आरोप लाग्नु हाम्रो 1.5 वर्ष भयो डिभोर्स भएको होइन उहाँसँग छुटेर बसेको अहिले भनौँ मेरो नानी 1 वर्षको थियो उहाँ मलाई छोडेर हिँड्दाखेरि कानुन रूपमा डिभोर्स भएको 1.5 वर्ष हो उहाँ विदेशसँग उसमै आएर वसुन्धरामा आएर बस्नु थाल्नुभएको त्योभन्दा अगाडि नै हो र उहाँले मलाई कुन प्रस्ताव राखेर निस्किनु भएको थियो भने कि उहाँलाई थाहा छ कि मलाई थाहा छ उहाँले भन्नुभएको थियो बच्चा सहित मिटिङ राखेर सधैँ दुवैजना संस्थामा भुलेर हुँदैन म अब भाइ लिन्छु म ट्राभल एजेन्सीमा गाडी हालेर कमाउँछु र दिदीले यहाँ काम गर्छ वारेनको भनेर उहाँले त्यो प्रस्तावमा सविता केसीको घरमा बस्ने निर्णयले उहाँले राजीनामा बगाइत गरेर माइनर पक्का गरेर उहाँले त्यो संस्थागतमा चाहिँ आफू पन्छिनु भएको हो होइन मलाई व्यक्तिगत यो सुन्नु श्रीमानको न यो 1 करोड हिँडामिनाको कुरा तपाईँले ल्याइसकेपछि यदि भयो कि भनिसकेपछि तपाईँसँग कुनै प्रमाण छैन होइन उहाँले पनि भनिसक्नुभयो त्यही विदेशीको पैसाले गाडी किन्यो भाइको 70% र विदेशीको 30%ले घर बन्यो भन्ने कुरा छ तपाईँ चित्त बुझाउनुहुन्छ यसमा के हो यसो मलाई ठिक लाग्दैन किनकि भाइ पनि जानुभएको मलेसियामा हप्ता भयो त्यो ज्यान काम गर्नुहुन्थ्यो उहाँको के कति सेलरी थियो कि उहाँलाई थाहा होला म एउटा महिनाको श्रीमती भए पनि उहाँहरूले मलाई परिवारमा केही पनि मलाई भन्नुहुन्न थियो 8 वर्षको सम्बन्धमा के ठिक के छ थाहा हुन्छ नि सुन्नु अब डिभोर्स भइसकेको श्रीमानको घर गाडी कसरी आयो भनेर हजुरलाई चित्त बुझ्ने नबुझ्ने क्वेसन पनि अलिकति पैसा पनि छ, होइन? पहिले किन गरिएन सुन्नु दिवस अब अगाडि पहिला किन गरिएन यसमा प्रश्न के रह्यो भने जस्तो उहाँले जुन 1 करोडको जतिको केही भोकी तलमाथि भोकी भन्ने उहाँको पनि आशंका हो सर उहाँले आशंकाको भरमा बसेर पनि आरोप गर्न पाइँदैन नि त प्रमाण लिएर आउनु पर्यो नि त आरोप यस्तो हो गर्न सर म यदि मलाई पनि यो कुरा मैले 2 हप्ता सुन्नु अगाडि त्यो जुन सरबाट विदेशीको किनकि- पैसाले गाडी किन्ने भनेको छ नि त्यो बाहेक अरू धेरै स्पोन्सरहरू अथवा स्पोन्सरहरू थिए कि उनीहरूले धेरै पैसा दिएको थियो कि त्यो पैसा संस्थामा प्रयोग भएन कि के हो त लोला मेमी भन्नेहरू हुनुहुन्थ्यो उहाँहरूले पनि हामीलाई त्यो सके उहाँकै कार्यकालमा हो त्यो 2 लाख रुपियाँ पठाउनु भएको थियो अनि 2 लाख पठाउँदाखेरि 1 लाख रुपियाँ उहाँले घरमा हाल्नु भएको थियो त्यसमा स्पोन्सर कति थिए त्यस्ता स्पोन्सर अब सिल्भिया भयो अनि अर्कोको म नाम जान्दिनँ मसँग फोटो चाहिँ छ होइन इनेस म नाम पनि दिन्छु अनि इनेस उहाँहरू हुनुहुन्थ्यो जस्तै उहाँहरूले इनेस हो उहाँको नाम 4 वर्ष चाहिँ हाम्रो बच्चाहरूको लागि स्कुलमा स्पोन्सर गरेका थिए स्पोन्सर प्रत्येक बच्चा गर्नुभयो? स्पोन्सर थिए कतिले आर्थिक सहयोग गरे
आर्थिक सहयोग उहाँलाई थाहा होला त्यो कुरा, किनकि उहाँको कार्यकाल हो, त्यो अध्यक्ष हुनुहुन्थ्यो। मेरो हिसाबमा चाहिँ जुन भनौँ न बच्चाहरूलाई स्पोन्सर थिए त्यतिखेर सबैको स्पोन्सर थिए होइन। जस्तै उहाँहरूले चाहिँ अब संस्था छोड्नु भयो नि त, संस्था छोडेपछि उहाँहरूले अब के भन्नु त्यो मलाई थाहा भएन। जस्तै अब स्पोन्सरहरूले पनि अब त्यो विदेशीलाई त आम बेगर बाउ बनाएर लानुभयो होइन। अब त्यो त मैले किनकि उहाँको बुवा हो भन्ने कुरा उठाउनु भयो। जुन विदेशीहरूले अब स्पोन्सर गरिरहेको थिए, अझै पनि हाम्रो आशंका के भन्नुहुन्छ सुन्नु सर, हाम्रो के यो विदेशीहरूलाई हामीले किन शङ्का गर्ने भने हाम्रो संस्थाको नाममा अझै पनि केही सहयोगहरू उठाएको छन् कि भन्ने प्रसङ्गमा जोड्न शङ्का गरे होला। किन भन्दाखेरि उहाँको मार्फत शङ्का गर्न पाइँदैन के म्याडम, बिना आधार प्रमाण गर्न पाइँदैन। यो विषयमा तपाईँले जुन विदेशीको कन्ट्याक्टहरू छ त्यो उहाँहरूलाई दिन सक्नुहुन्छ? सक्छु। उहाँले भन्नु सिल्भिया भन्नुभयो यो फोटो छ नि जुन यो फोटो देख्नु भयो नि, यो फोटो देख्नु भयो नि, यो उहाँको इमेज हो। उहाँको उसको यो बाबुको चाहिँ स्पोन्सर हो स्कुलमा सहयोग गर्नु। उहाँले त मलाई सहयोग त गर्नुभएको होइन नि, बच्चालाई गर्नुभएको। अहिले हामीसँगै छैन। हजुर, उहाँले त्यो सहयोगले हात झिकिसक्नुभयो? सहयोगीले हात झिके पनि हामीले पढाइरहेको छन् त होइन। र म उहाँलाई के क्वेसन गर्छु भनेदेखि यो विदेशीले उसलाई स्पोन्सर गरे, मलाई र मेरो बच्चालाई त गरे होइन नि। उसले स्पोन्सर गर्दा उसको स्कुलमा तिर्दिन सक्छ, हाम्रो संस्थाको एकाउन्टमा हाल्नुपर्छ भने चाहिँ स्कुलको एकाउन्टमा हाल्न सक्थ्यो। जे जुन त हुन्छ नि त सहयोग गर्ने एउटा बाटो हुन्छ नि, किन उहाँ यहाँ एकाउन्टको कुरा गर्नुभयो म्याडम, मैले थोरै रोकेँ तपाईँलाई। म प्रश्न एकैछिन पहिले पछि गर्नु होला। एकाउन्ट तपाईँको बुवाले खोल्नु भएको संस्था, हजुर तपाईँको वर्षौँ चलाउनु भयो, 12-13 वर्ष संस्था चलाउनु भयो, अहिले 11 वर्ष संस्था चलाउनु भयो। 11 वर्षसम्म उहाँ आउनुभन्दा अगाडिसम्म तपाईँहरूलाई चाहिँ खाता राख्नुपर्छ, खाताबाट कार्यक्रम चलाउनुपर्छ, आर्थिक कारोबार गर्नुपर्छ भन्ने कुरो थाहा भएन। त्यसपछि आएर पछि उहाँले चाहिँ हिनामिना गर्नुभयो भन्न कतिको सुहाउला? होइन सर, जस्तो स्थापना कालदेखि नै उहाँ हुनुहुन्थ्यो। माफ गर्नु होला, म संस्था खोलेको 1 वर्षपछि आएको छु। 9 महिना भन्नुभएको छ हिजोको इन्टरभ्यूमा। 9 महिनादेखि हाम्रो कुनै पनि सहयोगी विदेशी थिएन। संस्थाको खाता किन खोलिन्छ? जब पैसा आउँछ अनि खोलिन्छ होइन। जब संस्थाको हरेक कारोबार गर्न, आर्थिक कारोबार गर्न खाता खोलिन्छ। त्यो सहयोग आउँदा मात्रै खोलिँदैन, संस्थाको खर्च देखाउन पनि खाता खोल्नु पर्ने हुन्छ। तर संस्थाको खाता देखाउनु पहिला खोलिसकेपछि खाता त अनिवार्य चाहिन्छ नि फेरि। सर म सुन्नु न सर, एउटा कुरा कस्तो भनेदेखि म एउटा कुरा बोल्न दिनुहोस्। जस्तै एकैछिन फोटोको विषयमा फेरि आउँछौँ हामी। उहाँले भन्नुभएको छ फोटो त्यो बच्चा देखाउनु स्पोन्सर गरेको बच्चालाई उहाँले भन्नुभएको छ हामीले पढाइरहेको छौँ होइन। उहाँलाई त्यो बच्चा निस्किसक्यो, हामीले पढाएको छौँ भन्नुभयो। मलाई उहाँको त्यो फोटो देखाएको स्पोन्सरले के भन्नुभएको छ भने संस्थाबाट निकालिदियो अरे 18 वर्ष पुगेर। He went there on Friday to admit to College of Art. Only for this time he is staying with his friend. Now he is looking for a room. उहाँहरूले सपोर्ट गरे भए उहाँले रुम खोल्नु हुन्थेन। यो स्पोन्सरले लेखेको है, उहाँले फोटो देखाउनु छ उहाँले नै। Now he is looking for a room. But it's difficult because of Corona. कोरोनाको कारणले गर्दा रुम पाउन गाह्रो भएको छ अरे सुनिललाई भन्नुभयो। अनि we are going to support him भन्नुभयो। यो नवीन हो नि त, यो त नवीन हो नि त। सुनिलको स्पोन्सरको कुरा गरे हैन नि, मैले नवीनको कुरा भन्दै गर्दैछु, मैले कुरा गर्दैछु। तपाईले सुनिललाई भर्खर हामीले सपोर्ट गरेका छौं भन्नुभएको छ। सुनिल हैन नवीनको कुरा गरिरहेको छु। फोटो चिन्नु हुन्छ नि त, को हो यो सुनिल हो कि नवीन हो त? सुनिल नाम उच्चारण गर्नुभएको छ, हामीले सपोर्ट नवीन भनेको हो मैले। नवीनकै कुरा गर्नु नि त तपाईले। अनि उहाँले संस्थाबाट निकाल्ने भन्नु, उहाँ यताबाट चाहिँ त्यो बच्चाले संस्थाबाट निस्किए म भनेको छ। उहाँले भन्नुभएको छ हामीले अझै स्पोन्सर गर्यौं भन्नुभएको छ। उनीहरूले we are going to support him because he has nobody who is supporting him. उहाँको कोही पनि छैन, कोही सपोर्ट गर्छ भनेर सुनेको किन कुरा गर्नु भएको त? होइन मैले फोटो नवीनको देखाइरहेको छु। यही हो नवीनको स्पोन्सर। मैले नवीनकै कुरा गरिरहेको छु। उहाँले जुन भन्नुभयो हाम्रो नियम अनुसार 17 वर्ष 18 वर्ष कटेपछि संस्थामा राख्न मिल्दैन। र हामीले चाहिँ जस्तै अब यसरी दिएपछि हामीले अब उसको ब्याकग्राउन्ड हेरेर यदि स्पोन्सर छ त स्पोन्सरले सपोर्ट गर्छ, नगरे खण्डमा हामी नेपाली साथीहरू खोजेर पनि उनीहरूलाई चाहिँ सपोर्ट गर्ने। हामीले एउटा बिनु नानीलाई उसको स्पोन्सर हो त्यो सिल्भिया भन्ने थियो होइन। अनि सिल्भियाले चाहिँ नहेरेको खण्डमा हामीले अहिले नेपाली स्पोन्सर खोजेर उसमा के अरे हेर्दै गर्नुहुन्छ। उहाँले भन्नुभयो स्पोन्सर जति सबै लयो भन्नुहुन्छ। तपाईँलाई थाहा छ इनेसले र सिल्भियाले के कारणले संस्था छोडेका हुन्, तपाईँलाई सपोर्ट गरेर के कारणले छोडेका हुन्? त्यो के कारणले छोडेका हुन् भन्ने कुरा तपाईँहरूले नै उचालेर छोडाउला। ठिक छ, तपाईँले स्पोन्सरको उहाँहरूले यदि स्पोन्सरलाई कन्ट्याक्ट गर्न चाहनुभयो भने तपाईँले स्पोन्सरको डिटेल उहाँलाई एकैछिनमा भनाउन होइन। तपाईँहरूले स्पोन्सरको डिटेल उहाँलाई दिनुहुन्छ होइन त?
सुन्नुहोस् सर। उहाँहरूसँगै फेसबुकमा कनेक्ट हुनुहुन्छ यो नाम हुनुहुन्छ। यहाँ म भने ठिक छ, मैले अर्को प्रश्न तपाईँलाई स्पोन्सर सबै लगायो भन्नुभएको छ। मलाई यसरी आरोप लगाएको छ 1 करोड लगायो भनेर मैले उहाँसँग कुरा गर्दा वाट अ ननसेन्स, वाइ क्यान नोबडी स्टप हर। अनि मेरो कारणले गर्दा तिमीहरूले संस्था छोडेका हौ भनेर मैले मेसेज गरेको छु। नो द्याट इज नट ट्रु, वी स्टप्ड इट फर लट्स अफ रिजन बट यु आर नट रिजन, डेफिनेटली नट भनेको छ। तेरो कारणले गर्दा हामीले संस्था छोडेको होइन, तैँले नराम्रो गरेर हामीले संस्था छोडेको होइन भनेर कुरा गरिसकेपछि उहाँले मलाई किन बारम्बार आरोप लाउँदै हुनुहुन्छ? आरोप होइन, किनकि यो किन आरोप होइन? यो विदेशी सबै लगायो भनेर किन आरोप लाउनु भयो? जस्तै विदेशीले जसलाई विश्वास एकैछिन मैले तपाईँहरू दुवैजनालाई रोकेँ। जस्तो तपाईँको बुवालाई पनौतीमा टेलर खोलिदिनु भएको थियो उहाँहरूले लगानी गरेर, पहिलेबाट थियो टेलर बुवाको संस्था उहाँले पैसा तिरेर खोलिदिनु भएको, किनिदिनु भएको होइन? उहाँले विदेशीको हो कि होइन? उहाँको होइन, विदेशीको जस्तै हो कि? संस्थालाई इन्कमको लागि चाहिँ ल, यो हामीले कुरा आइसोलेसन स्पष्ट गरेको गरिदिनु। थियो। विदेशीले हो कि? विदेशीले पनि त्यो थाहा भएन, हो, तपाईँलाई थाहा होला, त्यो त मलाई सोधेर गर्नुभएको होइन। पसल त्यो चौपलीमा त अब किन्नु भएको बुवालाई कि? सोध्नुहोस्, पसल अब त्यो मलाई थाहा छैन। पसल चौपलीमा किन्नु भएको किन? पसल त थियो बुवाको पहिल्यैबाट थियो। बुवा नारायणको मन्दिरभन्दा अगाडि त्यो कपडा पसलमा टेलरमा महिनाको 15,000 कमाएर काम त्यही त गर्नुहुन्थ्यो। पहिल्यैबाट पसल थियो बुवाको। पसल थिएन, पसलमा चाहिँ अरूको पसलमा काम गर्नुहुन्थ्यो। त्यही त नि मलाई त्यो तपाईँहरूलाई थाहा होला, के त्यही त नि गर्नुभयो, भन्नुहुन्छ। कसो गर्नुभयो तपाईँ होइन। त्यही हुनुहुन्छ, तपाईँले थाहा नभएर कसलाई थाहा हुन्छ मलाई भनेर। सोधेर गरिदिनु भएको थियो त त्यो कुरा। त्यसो भए संस्थाको नाममा भनौँ न, सर, मैले- बालगृहको नाममा सहयोग आउँथ्यो, त्यसले पसल पनि खोल्नुभयो, टेलर पनि खोल्नुभयो, त्यही होइन त कुरो? त्यहाँबाट आएको आम्दानी त्यही संस्थाले तपाईँहरू ट्रेड यतापट्टि मात्रै गर्नुभयो। नजान्नुहोस्, जस्तै संस्थामा आएको टेलर पनि खोल्नुहोस्, त्यस्तो होइन। होइन, तपाईँहरूले हो त्यो कुरो त गर्नुपर्ने हुन्छ। किन गर्नुपर्ने हुन्छ भने संस्थामा आएको पैसा तपाईँहरूले व्यक्तिगत रूपमा लगानी गर्नुभएको छ, कुखुरा फार्म खोल्नु भएको छ, टेलर खोल्नु भएको छ। तपाईँहरूले के कारणले किन बच्चालाई आएको पैसा किन लगानी गर्नुभयो? यो कुरो संस्थाको म दुरुपयोग किन लगानी गरेँ? म संस्थाको पूर्ण रूपमा दुरुपयोग भएको देखिन्छ यहाँ। म भन्छु कुनै पनि बालगृह मैले अघि नै तपाईँहरूलाई भनेको पनि थिएँ, तपाईँहरूले संस्थामा मिलुन्जेल खानुभयो, नमिलेपछि अहिले तपाईँहरू बाजाबाज गर्दै हुनुहुन्छ। मैले अघि पनि भनेको थिएँ। तपाईँ भनेर नभनौँ, यो विषय कसले उठाएको उसलाई आरोप तपाईँहरू स्पष्ट पार्नुहोस् न। म स्पष्ट त्यो पार्छु। लगानी किन गर्यो भन्दैछ? सर, तपाईँ त्यति बेला लगानी अध्यक्ष किन गरियो भने नेपाल सरकारको मापदण्डले के भन्छ भने बालगृह चलाउँदा बालगृह सम्बन्धी मापदण्डले के भन्छ भने नेपालमा बालगृह चलाउँदाखेरि उसको इन्कम सोर्स हुनुपर्छ भन्ने कुरा आयो। अनि इन्कम सोर्स हुनुपर्छ भन्ने कुरा आइसकेपछि नेपाल सरकारको मापदण्डलाई आधार मानेर बालगृहको आफ्नै इन्कम सोर्स हुनुपर्छ भनेर हामीले त्यो गरेको मापदण्डलाई हामीले मानेको। अनि उहाँको बुवाले काम गर्दा 50% अथवा 60-70 कति हो त्यो इन्कमको आधा चाहिँ संस्थालाई आउने इन्कम सोर्स, अनि बाँकी चाहिँ उहाँले आफ्नो व्यक्तिगत प्रयोजनको लागि कपडाहरू किन्ने, पसलमा थप्ने अनि व्यक्तिगत खर्च गर्ने भनेर चाहिँ पसल किनिदिएको। नारायणमा पसल किन्यो अनि कारणवश संस्था पनौती सारियो। पनौती गइसकेपछि पनि सावित्री तिमल सिन्हाको घरमा फेरि पसल खोलिदियौँ, त्यहाँ चलाउनु भयो। फेरि पनि संस्थाबाट आएको लगानी नै तपाईँहरूले लगानी गर्नुभयो फेरि होइन? लगानी गरेँ भएन, उहाँहरूलाई काम गर्न गाह्रो भयो। त्यसपछि भण्डारी गाउँमा फेरि 500वटा कुखुरा हाल्यौँ, लोकल होइन त्यो कोइलर अन्डा पार्ने कुखुरा। अनि उहाँले के भन्नुभयो भने इन्कम भइरहेको थियो, अन्डा पार्ने बेलामा बोक्सीले हामीलाई कुखुराको उसबाट बोक्सीको आरोप नलाउनु होइन, यो कस्तो ठिक छ, तपाईँले खण्डन गर्ने मौका पाउनुहुन्छ एकैछिन। अनि त्यसपछि हामी बिरामी भयौँ। उहाँहरू पनि यस्तो रूढिवादी परम्परामा उहाँको मम्मी चाहिँ एकदम अगाडि हुनुहुन्छ। फेरि है मैले लिएर गएको छु नारायण फुक्नलाई। ठिक छ, के भन्नुभयो अरू थप? कुखुरा खोलियो, कुखुराबाट पनि 4.5 लाख रुपियाँ घाटा भयो। त्यो पनि भयो। फेरि चौथो पटक ल हामीलाई योबाट भएन, फेरि हामी टेलर पसल गर्छौँ भनेर पुनः फेरि सावित्री तिमल सिन्हा आन्टीकोमा फेरि पसल निर्माण गरियो, फेरि पसल किन्यो। संस्थाको लगानी त त्यहाँ पनि भयो। ठिक छ, तपाईँहरूले एउटा संस्थाबाट लगानी गरेर एउटा पसल खोल्नुभयो, त्यसबाट भएन, घाटा लाग्यो। कति घाटा लाग्यो तपाईँले अहिले बताउनु नै हुनेछ। अनि अर्को चिज गर्नुभयो, त्यहाँ पनि घाटा लाग्यो। अनि त्यसपछि फेरि अर्को चिज गर्नुभयो, त्यो पनि घाटा लाग्यो होइन? लगातार तपाईँको संस्थाबाट विदेशीले बच्चालाई पठाएको पैसा तपाईँहरूले व्यक्तिगत रूपमा लगानी गर्नुभयो, घाटाको घाटा देखाउनु भयो, त्यो पैसा खानुभयो या के गर्नुभयो त्यो तपाईँहरू जान्नुहोस्। एकैछिन मेरो प्रश्न कम्प्लिट हुन दिनुहोस्। तपाईँको लगातार तपाईँहरूले त्यसबाट घाटा देखाउनु भयो र पैसा खाइराख्नुभयो। त्यसपछि तपाईँको के भयो भन्दाखेरि अब तपाईँको फाइदा आउने क्रम कम भयो या त खाने क्रम कम भयो, त्यसपछि तपाईँहरू टुक्रिनु भयो। यही होइन त कुरो? कुरा के छ भने विदेशीले भर्खर पैसा पठाएको भन्नुभयो। विदेशीले पैसा पठाएको पैसा कहाँबाट आयो त संस्थामा? यत्रो तपाईँले लगानी गर्दै गरी न तपाईँको घरबारी बेचेर दिनुभयो। उहाँ स्पोन्सर हामीसँगै बस्नुहुन्थ्यो, 3rd फ्लोरमा उहाँ बस्नुहुन्थ्यो।
फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरमा हामी बालगृह चलाएको थियौँ। जे कुरा पनि सल्लाह गर्नुपर्दा बुवा मम्मीले यस्तो गर्नुहुन्छ अरे भनेपछि उहाँलाई सल्लाह गरेपछि उहाँले इमिडिएटली हुन्छ भनेर उहाँले पैसा दिनुहुन्थ्यो। यो कुरा सत्य हो म्याडम? कुखुरा फार्म खोलेको, टेलर्स खोलेको, त्यो घाटामा गएको 4-5 लाख रुपियाँ तपाईँहरूले घाटा बनाउनु भएको र त्यो घाटा पश्चात फेरि बिक्री गर्नु परेको हो? त्यो त उहाँहरूले गरे होला होइन, किनकि विदेशीले अब त्यो खोइ कति आयो कुनै विदेशीको पेन्सन 3 लाख भन्नुहुन्छ, उता घर बनाउन पनि हेल्प गर्नु होइन, कुखुरा फार्म खोल्नु भएको हो त्यो पैसाले? कुखुरा फार्म त खोल्नु भएको हो, तर विदेशीले नै होइन अन्डाहरू जस्तै भनौँ त्यो दाना धेरै खायो भनेर विदेशीले यो क्लोज गरौँ भने विदेशीले नै होइन। तपाईँहरूलाई चाहिँ संस्थाको पैसा व्यक्तिगत रूपमा लगानी गरेर चाहिँ अर्कालाई एउटा बच्चालाई आएको पैसा प्रयोग गर्नुपर्छ व्यक्तिगत रूपमा भनेर लाज लागेन त? मेरो कार्यकाल छैन, उहाँको कार्यकाल हो, यो मेरो आधिकारिक पनि होइन, व्यक्तिगत रूपमा तपाईँ पनि मुसिनु भएको छ, किनभने तपाईँको बुवा मम्मीले पनि प्रयोग गर्नु भएको छ त्यो। तपाईँ उहाँको श्रीमती भएर तपाईँ जानकारीमा पनि हुनुहुन्छ तत्कालीन समयमा होइन। अहिले म छुइनँ भन्न मिलेन, अहिले हुनुहुन्न तपाईँ, तर तत्कालीन समयमा हुनुहुन्थ्यो तपाईँ पनि। त्यतिखेर म थिएँ, तर बुझ्नु न जुन दाना धेरै खायो भन्ने लगानी गर्ने उहाँहरूकै सहमतिमा, अनि घाटा लाग्यो भनेर फेरि दाना धेरै खायो भनेर बन्द गर्ने उहाँहरूकै सहमतिमा, लगानी गर्ने एउटा काम गर्ने एउटा मैले तपाईँहरूले यदि उहाँले गरेको गल्ती थियो भने एकैछिन थोरै एकैछिन, यदि उहाँले मात्रै गरेको गल्ती थियो भने 4 वर्ष अगाडि 5 वर्ष अगाडि किन कुरो निकाल्नु भएन? आज डिभोर्स भएको 2 वर्षपछि किन कुरो निकाल्दै हुनुहुन्छ तपाईँले? यो कुरा मैले चाहेर निकालेको पनि होइन। एक त किनकि उहाँलाई मैले भन्थेँ हामी दुईजनाको डिभोर्स भएको यथार्थ कसैलाई पनि थाहा नहोस्, इभन हाम्रो बच्चाको इमेजमा भोलि स्कुलमा धरि थाहा नहोस्, हामी अहिले नयाँ ठाउँमा सरेका कसैलाई पनि थाहा नहोस् भन्दा आज विश्वले थाहा पाएको छ। यो कुरा मैले बोल्न चाहेको पनि होइन। पहिलो कुरा ईश्वर सर जोडिनुहुन्छ यसमा, म हिँडा पनि होइन, लकडाउनभित्रभरि म हिँडा छैन, मेरो नानी पनि सानै छ होइन। पहिला हिँड्थेँ तर त्यसपछि म हिँडा थिइनँ। उहाँ सकेको क्रममा एम खड्का सरलाई चाहिँ भेट्नु भएको रहेछ, अनि भेटेपछि उहाँ पुग्दाखेरि उहाँले मलाई क्यामेराले नखिचिकन यथार्थ भन्दा सोध्नु भयो तपाईँहरूको संस्थालाई भनेपछि यथार्थ रूपमा जनताले स्पष्ट रूपमा यो भिडियो अथवा योभन्दा अगाडिका भिडियोहरू हेर्दाखेरि के देख्छन् भने हिजो लुटुन्जेल लुटेछन्, आज कुरो मिलेन छ, त्यसपछि अनि त्यहाँबाट यिनीहरू चाहिँ यसरी हल्ला गरेका रहेछन् अथवा मिडियामा आएका रहेछन् भन्ने त देख्छन् नि। मलाई आपत्तिजनक केमा छ भने उहाँले भन्नुहुन्छ अस्ति म बच्चाको भर्ना गराइदिन गएको थिएँ, स्कुलमा नजानु पैसा मलाई दिनु भन्नुभयो, म गएर भर्ना गराइदिन्छु भनेर। अहिले कुरा कम्प्लिट गर्नु न तपाईहरु सबिना। म जान्छु जानेर त्यो मैले के भन्थे म जान्छु होला। उहाँले के भन्नुभयो म जान्छु भने ए बाबु म उहाँबाट बुटलबाट आछु भने मेरो बच्चाको स्कुल पनि हेर्छु, म भर्ना पनि गराइदिन्छु भनेर भर्ना पनि गरेर आएको छु, बिल पनि छ यहाँ। उहाँले के भन्नुभयो भने कुरा उठा हाम्रो बच्चालाई उठाएकै छैन नि यहाँ कुरामा, मैले बच्चा हेरेन भनेकै छैन नि भन्नुभयो। अनि तपाईले म के प्रसङ्ग ल्याउँदै छु उहाँले त कुन कुरा के प्रसङ्ग ल्याउँदै छु भने उहाँले डिभोर्स भएको कसैलाई पनि थाहा नदिने भन्नुभयो हो कि हैन? उहाँले भन्नुभएको छ त्यसको सार संक्षेप तपाईँ म भन्छु। उहाँले के भन्नुभएको छ भने हाम्रो डिभोर्स भएको ठाउँमा यो ठाउँमा हामी सरेका छौँ, डिभोर्स भएको स्कुलमा पनि नभन्नु होला भन्नुभएको छ। डेफिनेटली मैले त भन्दिनँ नि त, मेरो बच्चाको मेरो घरबाट डिभोर्स भएर मैले यहाँ पढाउन छु, कसैले पनि भन्दैन नि बच्चालाई त मैले यत्रो गर्ने। अनि उहाँले आएर चाहिँ मिडियामा डिभोर्स भएको श्रीमानले यस्तो गर्यो भनेर मलाई चाहिँ डिभोर्स भएको भनेर त्यो प्रश्न मलाई सोध्नु भए म आफै उत्तर दिन्छु। मलाई कम्प्लिट गर्न दिनु। उहाँले भन्नुभएको छ कसैलाई पनि स्कुलमा नभन्ने, कसैलाई पनि डिभोर्स भएको थाहा नदिने भनेर भन्नुभएको छ। अनि मिडियामा चाहिँ उहाँले उफ्रिनु भएको छ, यो कति नाजायज छ कि जायज छ कि उफ्रिनु भएको छ। किनकि पहिला क्यामेरा नखिचिकनै मलाई एम सरले कुरा गर्नुभएको थियो, एम खड्का सरले चाहिँ कुरा गर्नुभएको थियो, म्याडम के हो यत्रो वर्ष संस्था चला 11 वर्ष भइसक्यो आज पनि यही स्थानमा किन भनेर सोद्धाखेरि मैले यथार्थ मैले जम्मै भने पहिला यसरी 6 वर्ष मेरो श्रीमानले हेर्नु भएको थियो, अनि त्यसपछि अनि श्रीमानले हेर्दाखेरि यस्तो यस्तो विदेशी थियो, यसरी सहयोग भएको थियो, अहिले आएर यस्तो यस्तो भन्नु मैले यथार्थ भन्दा मलाई धेरै रुन मन लाग्यो होइन। मलाई आफै आफ्नो कुरा म त्यतिखेर रोएको थिएँ यथार्थ भन्दाखेरि जुन उहाँले गरेर व्यवहारहरू त्यतिखेर सम्पूर्ण जोडियो, केटीहरूको कुरा जोडियो होइन, हरेक कुरा जोडिँदाखेरि उहाँले मलाई रोको भएर जस्तै उहाँले चाहिँ अर्कोचोटि जाँदाखेरि मिडिया नै ल तपाईँ यो कुरा बाहिर आउनुहोस् भन्नुभयो होइन। किनकि म त हो मसँग प्रुफ छैन, तर सत्य र गलत हो कि सही हो त उहाँ त बुझ्नुहुन्छ नि, उहाँले के गर्नुभयो के गर्नु उहाँलाई थाहा होला, उहाँले कुन झुटो आरोप लगाएको छ मलाई थाहा छ, मैले के झुटो सत्य लगाएको उहाँलाई थाहा होला। किनकि यो कुरा कसरी बाहिर भन्नुहुन्छ नि संस्थागतबाटै बाहिर। अहिले पनि बच्चाहरूलाई खाना लाउन बस्न कुनै आपत्ति छैन, हेर्नु लोकल डोनेसनै तपाईले आफ्नो श्रीमानलाई बारम्बार आफू आफ्ना बुवा आमा र आफ्ना गाउँघरका दाजुभाइ लगाएर बारम्बार कुट्नु भएको हो। त्यो गलत, उहाँले जुन कामको जाली फुटाको कुरा गर्नुभएको छ हो, यो दफा नम्बर 2 को पढेर सुनाइदिनुहोस्, यो अदालतमा पनि पेश भएको थियो। के भएको छ भनिदिनुहोस्, त्यो कागज देखाएर तपाईँहरूले नै पढेर सुनाइदिनुहोस्।
किनकि मैले कानको जाली फुटाएको भन्ने छ यो अब तपाईँ आफै पढेर सुनाउनुहोस् यो मैले पढ्नु हुँदैन तपाईँहरू नै पढ्नु होइन यो खिच्नुपर्छ कुनै पनि नकाट्नु होला भिडियो यो खिचेर हाल्नुहोस् एकजनाले पढिदिनुहोस् ल प्लिज यो यसको सार संक्षेप भनेको विशेष गरी अघि मैले कानको जाली फुटाएको भनिदिन्छु 2 नम्बर भन्नुभयो है अलि लाउड पढ्नु फिरादीले मूल रूपमा 2069 3 महिना 26 मा एउटी छोरी र मिति 2073 12 22 मा अर्को छोरीको जन्म भएपछि प्रतिवादीको व्यवहारमा क्रमशः परिवर्तन हुँदै आएको र आफूसँग न्यू खोज्ने झगडा गर्ने आफ्नो भाइ समेतको सहयोगमा केटाहरू उठाएर कुटपिट गर्ने गरेको विपक्षीको कुटाइबाट कानको जाली फुटेको भन्ने व्यवहार उल्लेख गर्नु भएको छ। कुन कुन मितिमा कुटपिट गरेको भन्ने वारदात मिति फिराद पत्रमा उल्लेख गर्न सकेको अवस्था पाइएन। फिरादबाट पेश भएको 2074 9 महिना 20 गते कानको चेक जाँच गराएको तर सो मितिले 3 महिनाभित्र अदालत पेश गरेको नदेखिएको हुँदा सो विषय स्वत प्रस्तुत दाबीसँग सम्बन्धित देखिएन। यति भने ल ठिक छ तपाईले कुट्नु भएको छैन अहिलेसम्म त्यसो भए त्यो कानको जाली फुट्ने गरी कुटाउने छैन उहाँले मलाई कुट्नु भएको छ कि छैन छैन मैले तर हिजो हामीसँगै अन्तर्वार्ताको क्रममा कुटेको छु भन्नु भएको छ तपाईले कुन कुटेको छ जस्तै एकैछिन तपाईँ एकछिन पक्नुहोस् कुटेको छु भन्नु भएको छ भिडियो फुटेज हामीसँग छ कतिखेर खिच्नु भयो त्यो मलाई थाहा भएन हैन मैले के भने उहाँले कुट्नु भएको थियो मलाई उहाँले कुट्ने क्रममा चाहिँ मैले पनि एक थप्पड हाने हो मैले पनि कुटेको छु मलाई बिहे गर भन्दाखेरि उहाँले मलाई प्रस्ताव राख्दाखेरि मैले कुटेको छु एकैछिन मैले कुटेको छु भन्नुभएको छ फेरि अहिले तपाईँले कुटेको छुइनँ भन्नुभयो होइन मैले त्यो कसरी भन्दैथिएँ मैले क्यामेरामा तपाईँहरूले त्यतिखेर खिच्नु भएको थिएन मैले बोल्दाखेरि होइन अब तपाईँले कतिखेर झुक्याएर खिच्नुभएको छ भने त्यो मलाई थाहा भएन मैले अन्तर्वार्ताकै क्रममा तपाईँले भन्नुभएको छ यो हामीले झुक्याएर उहाँले चाहिँ मलाई विदेशसँग बिहे गर भन्दाखेरि चाहिँ हानेको छ यो केटीको बारेमा झगडा पर्दा कुटेको होइन नि त त्यहाँ के भनेको छ भने अनि अर्को कुरो तपाईँले उहाँले अब भन्नुभएको छ कानको जालीको फलाना मितिमा उपचार भएको छ तर त्यो मिति भित्रमा 3 महिनामा उजुरी नगरेको हुनाले पछि भयो त्यही भएर कारण कसैको हुन्छ त्यतिकै कानको जाली सजिना परिवार भन्नेलाई होइन सर उहाँले कानको जाली कसैले पनि जन्माउनै आउँदैन उहाँले एउटै कुरो भन्नुहुन्छ उहाँको कानको जाली अलरेडी पाल्थ्यो भन्दै हुनुहुन्छ किनकि तर यो भर्खरको यो अघि पढ्यौ नि हामीले त्यसले त तपाईँले मिति तोक्न केही सकेन भन्ने कुरा आएको छ होइन उपचार गरेको मिति तोकेको छ भनेको छ नि त 3 महिना भन्दा अगाडि त्योभन्दा तल अरू भएको कुरा कहिले के भएको भन्ने जानकारी त पाउन सक्दैन भनेर त्यो जस्तो चाहिँ के छ भने त्यो उसमा कसरी कुट्यो कहाँ कुट्यो भन्ने त्यो तपाईँले भन्नाले त्यो इन्फर्मेसन दिन नसक्नु भएको हुनाले यसको कुनै आरोप सत्य हुन सक्दैन भन्ने यो विगत A to Z हरेक दिनको विवरणमा नजाउँ। अर्को कुरो चाहिँ मलाई आलुबारीमा लखिटियो भन्ने पनि कुरा आयो रातारात हिँड्नु पनि पर्यो भन्ने किन लखिट्नु हो तपाईँहरू किन लखेट्नु भयो त्यो दिन मलाई गाडीमा कुट्दै उहाँले चौकीमा लानु भएको थियो उहाँ राति जस्तै त्यो एउटा केटीलाई फोन गरेर अपार्टमेन्टमा उहाँहरूले केटी ल्याउनु हुँदो रहेछ किस्ने अझै पनि त्यो जिउँदै होला त्यहाँ म झिकाउन पनि सक्छु ऊ ड्राइभर थियो उहाँले चलाउन जानुहुन्न थियो गाडी त्यतिखेर किस्नेले चाहिँ उहाँले 2000 दिएर पठाएको त्यो केटी ल्याएर त्यो केटी बारम्बार नाम म खुलाउन बारम्बार त्यो केटी चाहिँ अपार्टमेन्टमा आउँथ्यो रे त्यो प्रश्न मलाई उसको विषयमा उहाँलाई सोधेको थिएँ मैले बेलुका सुत्ने बेलामा सोद्धाखेरि उहाँले पहिला ढाँट्नु भयो मैले भनेको छोरीको कसम खाएर भन्नुहोस् भनेपछि उहाँले सत्य भन्नुभयो अबदेखि आइन्दा म यस्तो गर्दिनँ म केटीसँग यसरी ल्याएको हो भनेपछि मैले रात बाहिर नबस्नु भन्थेँ उहाँलाई ठिक छ यही प्रश्नमा मैले तपाईँलाई थप जोडेँ अलिकति प्रश्न थप जोडेँ जस्तो तपाईँले चाहिँ म कुनै केटीसँग चाहिँ विवाह गर्छु म त्योसँग बिना बाँच्न सक्दिनँ तैँले चाहिँ मलाई डिभोर्स दिनुहोस् भने अथवा मैले त्यसलाई बिहे गर्न पाइनँ भने म मर्छु भनेर चाहिँ तपाईँले टाउको भित्तामा ठोकाएर भन्नुभएको छ अरे नि उहाँलाई घरमा श्रीमती हुँदा कसैले पनि उहाँलाई नै भन्नुभएको छ अरे तपाईँले श्रीमतीलाई नै मैले भने नि म बोलेको रेकर्ड ल्याउनु मैले कुनै म्यासेज गरेको छ भने म्यासेज गरेको फेला पार्नुभएको छ रिपोर्ट ल्याउनु ए म्याडम आरोप कतिवटा लाउनुहुन्छ मलाई सर भर्खर आरोप कतिवटा लाउनुहुन्छ मलाई अर्को कुरो चाहिँ घर सल्लाह घरमा भएको झगडा सबैले रेकर्ड राख्दैनन् सर हैन त्यो हिसाबमा हरेक रेकर्ड त हुँदैन नि त्यो त कतिपय म दिन चाहन्छु सर कुराहरु त हुन्छ होला नि त म दिन चाहन्छु जुन केटीको विषय जुन बिहे गर्न मसँग अनुमति माग्नु भएको थियो तैँले सुन भने सुन गाडी भने गाडी जे गर्छस् म गर्छु त त्यो केटी बिना म बाँच्न सक्दिनँ भने केटी यही नै हो म देखाउन चाहन्छु मिडियामा यो केटी यो डिभोर्स भन्दा अगाडिको फोटो हो मिना सुनार मेरो नाम पनि खुलेको छ डिभोर्स कागजमा यो केटीलाई किन देखाउनु भयो तपाईले उहाँले मानहानिको कुरा गर्नु होला आदरणीय दर्शकबिनहरु मानहानिको यो केसमा डिभोर्स पछिको फोटोको यसमा मलाई सरोकार भएन किन ल्याउनु भयो सरोकार नभए किनकि यो सरोकार नभए किन ल्याउनु भयो किन ल्याउनु भयो तपाईले मेरो किन चरित्र हत्या गर्न ईश्वर सरसँगको मेरो के थियो त आरोप किन गर्नु चरित्र हत्या कसरी गरे सुरेश सर उहाँको हैन उहाँले डिभोर्स पछि किन ल्याउनु भयो कुरा मैले अगाडि ल्याएको छु खुलाएको छु नाम हेर्नुस् त्यहाँ पढ्नुस्
उहाँले बिना डिभोर्स सुनार भन्न मैले डिभोर्स पछि खिचेको फोटो मैले किन ल्याउनु पर्यो? भनेपछि यो फोटो जुन अहिले देखाइराख्नु भएको छ यो डिभोर्स पछि खिचेको फोटो हो। डिभोर्स पछिको डिभोर्स फोटो। पछि त डिभोर्स डिभोर्स पछि यो त म यही स्वतन्त्र केटीको छु नि त। कारणले मेरो घरमा खटपट आएको हो। डिभोर्स पछि त म स्वतन्त्र छु नि त। सर सुन्नुहोस् Excuse me, sir. न फोटो जहिले खिचे पनि यो पात्र चाहिँ अगाडिबाटै आएको हो कि होइन? होइन, होइन। यहाँ कसम नाम- खाएर नाम के भन्नुहोस्। भन्नुभएको छ? नाम के? पहिला सावित्री सुनार थियो उसमा के अरे अहिले के अहिले मिना सुनार छ। गलत आरोप लगाएर म तपाईँले देखाइदिन्छु लेख्नुभएको छ। डाटा खोलेर देखाइदिन्छु त्यो उहाँको आइडी। आरोप मैले पनि होइन, लगाएको छु तपाईँहरूले आरोपमा। जुन- उहाँले फोटो पेश गर्नुभएको छैन। मैले उहाँहरू दुईटाको 18वटा फोटो मैले त अदालतमा गरेको पेश थिएँ गरेको पेश। छु। मैले त्यो केटीको फोटो प्रत्येक यो मात्र होइन मेरो सुन्नुहोस् मोबाइलमा अरू यहाँ पनि छ एउटा सर। भनिएको रहेछ है विगत 9 महिनादेखि वादी सुरेश विक अर्कै केटीसँग लागेपछि वादी र प्रतिवादीको सम्बन्ध बिग्रिएको हो। त्यसपछि वादी सुरेश विक प्रतिवादीलाई डिभोर्स दे गाली गलौज एवं झैझगडा गर्ने भनेपछि यहाँ पनि लेखिएको रहेछ होइन? लेखेको छ यो। के हो नाम खुलाइएको छ कि छैन सर? मिना सुनार भने धुलाको छ यसमा त्यहाँ। नाम तत्काल देख्नु मैले छ सर म देखेँ। म हेर्छु यो फैसला होइन यो फैसला होइन यो यो चाहिँ केटी उहाँले हो, प्रत्युत्तर उहाँको- ए दिए। सबिना परियारको बकपत्र उहाँको फैसला उहाँको होइन यो। फैसला होइन। उहाँको बयान फैसला होइन। होइन, छ त्यहाँ। उहाँहरूले आरोप लगाएको हो यो। यहाँ आरोप अहिले- होइन म खुलाउँछु त्यहाँ देखिन्छ मिना सुनार भन्ने नाम छ सर राम्रोसँग पढ्नुहोस् त्यहाँ नाम उहाँले यो छ। आरोप लगाउनु भएको यो यो बकवास हो। आरोपै हो त सिसी त्यो सिजी उसमा घुम्या पनि होइन। कहिलेको फोटो लिनु तपाईँले? यो पहिला तपाईँसँग सम्बन्ध हुँदा मसँग डिभोर्स नहुँदा फेसबुकबाट तानेको फोटो दुईजनाको खिचेको हामीले खिचेको फोटो ल्याउनु नि तपाईँले। त्यही त हो नि तपाईँहरूले खिचेको फोटो यही हो त यी। कति चलाक तपाईँ कति यहाँ चलाक। हेर्नुहोस् होइन चलाक नचलाक त्यो म यो राख्ने हिसाबले- अदालतको निर्णय होइन उहाँले यो आफ्नो प्रत्युत्तर अहिलेको दिनु फोटो यो हो ल। यो आरोपमाथि दुईजना- आरोप यही लगाएर केटीको दिनुभएको। कारणले मेरो घर बिग्रायो केटीको आमासँग पनि मेरो कुरा भएको थियो उहाँको बुहारीले पनि होइन यदि यो फोटो चाहिँ डिभोर्स पछि खिचिएको हो भने यो फोटोले यो अहिले डिभोर्स कुनै पनि सन्दर्भ राख्दैन। डिभोर्स पछि हो तर डिभोर्स अघिका फोटा पनि छन् मसँग। सुन्नुहोस् न डिभोर्स अगाडि तपाईँहरूको मुद्दा मामिलामा उसको नाम आएको आएको छ। फैसलाले हो भनेको छ भने मात्र ल्याउनुहोस् होइन उसको मलाई- नाम आएको मलाई- छ। होइन, डिभोर्स पछि त सम्बन्धै रहेन म उहाँको। कुरा गर्न चाहे र उहाँलाई बुझ्ने कुरा डिभोर्स पनि- भन्दा अगाडि हामी त्यो म दुईटाको नाम फोटो देखाउन देखाउँछु। चाहन्छु हजुरलाई जुन डिभोर्स डिभोर्स अगाडिकै नाम सुन्नुहोस् खुलाएको छ। डिभोर्स भन्दा अगाडि यदि हामी दुईटा सँगै थियौँ भने मलाई फोटो देखाउनुहोस् त। सम्पूर्ण दर्शकहरूलाई फोटो देखाइदिनुहोस् त। के को हामी दुईजनाको जुन अहिले तपाईँ आरोप लगाउनु भएको छ उहाँ महिलालाई डिभोर्स भन्दा अगाडि मैले यदि उहाँसँग प्रेम सम्बन्ध रहेछ भने मलाई फोटो देखाउनुहोस् त दुईजनाको। सुन्नुहोस् दुईजनाको न फोटो- यो डिभोर्स भन्दा अगाडिको म्याडम सुन्नुहोस् यो केटी आरोप जसको नलाउनु फोटो अहिले त्यतिकै। सुन्नुहोस्, होइन, फोटो सुन्नु। आउनुभयो नि जसरी अहिले हामीले खिच्यौँ हजुर। त्यो होइन त्यो लेडिजको अन्तै घरबार भएको रहेछ भने उहाँको चरित्र हत्या हत्या भयो। म सजाय भोग्न भोग्न तयार तयार छु हुन्छ। यसमा यदि यो केटीको अन्त बिहा भएको रहेछ र यो केटीको कारणले मेरो घरबार बिग्रिया होइन भनेदेखि म सजाय भोग्न तयार छु। यो केटीको आमासँग धरि मेरो कुरा भएको छ म धरी रोएर त्यो केटीको आमासँग उसको मामाको छोरी हो फेरि त्यसको फुपूलाई उहाँले जेठी आमा भन्नुहुन्छ मेरो घरभन्दा पल्लो घरको ऊ हो नानु हो उहाँको छोरीको नाम चाहिँ नानुको आमाको भाइको कि दाइको छोरी हो उहाँ है उहाँको नाताले चाहिँ जेठी आमा भन्नुहुन्छ जेठी आमाको छोरी त मामाको छोरी हो जो तपाईँको त्यो हुन्छ सम्बन्धमा दरार आउनुको कारण केटीको केटीकै कारण हो, हो सर। सुरेश सर मैले भने नि यही डिभोर्स केटी हो, भन्दा त्यो होइन। आरोप लगाउन सजिलो छ। तपाईँ माथि आरोप लगाउन कम्प्लिट सजिलो भइहाल्छ छ। तपाईँले भनिहाल्नु मैले भने 1 करोडको आरोप लाग्नु भएको छ। प्रमाण उहाँसँग केही पनि छैन। त्यतातिर नजाउँ न, केटीको होइन, विषयमा भएर मैले- यो केटीसँग तपाईँको चिन्जान थियो कि थिएन पहिल्यैबाट आरोप यो लाग्नु केटीले भएको छ। हेर्छ यो मिडिया होइन एकछिन मलाई बोल्न दिनुहोस् म्याम, प्रश्न हामी गर्छौँ तपाईँलाई मलाई एकैछिन। 1 करोड खायो भनेर आरोप लाग्नु भएको छ। उहाँसँग कुनै प्रमाण छैन। कति करोड जति तपाईँले जमिना गर्नुभयो? उहाँले प्रमाण ल्याउनु न यति करोड भनेर प्रमाण उहाँले भयो त म तपाईँलाई अदालतमा प्रमाण लैहाल्छु नि किन भने बोल्नु भयो? मिडियाले किन त खोज्छ ममाथि नि त चरित्र मिडियाले हत्या त गर्नुभयो? मिडियाले त ब्याकग्राउन्ड हेर्छ नि तपाईँको के छ ब्याकग्राउन्ड आइस हेर्छ त तीन मान्छे जिउँदै हुनुहुन्छ त स्पोन्सर जिउँदै हुनुहुन्छ त। अनि विदेशी त फेरि संस्थाको लागि पो मैले गर्दै भन्नुभएको थियो उहाँले आफ्नो तपाईँले। व्यक्तिगत सम्पत्ति कसैलाई चित्त बुझ्यो कसैलाई मन पर्यो भने दिन पाउनुहुन्छ। आफ्नै छोरा पनि दिन त पर्यो भने आमै दिइसकेपछि तपाईँले सम्पत्ति त्यसमा दिन त टाउको स्वाभाविक हो। नदुखाउनु। यदि म पनि सम्पन्न छु भने कोही मान्छे देखेँ म मेरो सम्पत्ति उसलाई दिन पाउँछु दान तर गर्न तपाईँले पाउँछु। छाड्ने बित्तिकै अनि सबै स्पोन्सरहरू तपाईँतिरै जानुको अर्थ त केही भन्यो कि भन्ने त उहाँहरूको आशंका हो नि त। आशंका हुन पाइन्छ। तपाईँले नेगेटिभ किनकि- कुराहरू गरिदिनु भयो कि उहाँको संस्थाप्रति भनेर भन्नु। उहाँसँग कुरा गरेको मेसेजहरू नि चेक गर्नु। अहिले भयो होला यो म्यासेज मेसेजहरू पनि चेक त्यसो भन्छ, यो कुरा गर्नु। जति तपाईँ मेसेजहरू पनि चेक यस्तै हो, गर्नु। दिनभरि झगडा उहाँहरूले हुन्छ। मैले संस्था छोडिसकेपछि पनि बच्चाहरू पढाउनु भएको थियो। मुख्य कुरो संस्था आम छोड्नुको दर्शक मुख्य कारण चाहिँ के हो त भनिदिनुहोस् न। संस्था संस्था छोड्नुको छोड्नुको मुख्य कारण के मैले भने फ्याक्टरहरूले ममाथि काम भरि लिन्छ भयो हातपात भयो हावा, माइती सबै नेपालमा गएको कि नै सबै म यो केटीको लागि म जस्तो माइती यो केटी नेपालमा जानुभयो कि नै म गएको कि किनकि बाहिर तपाईँलाई आएर चाहिँ हातपात घरले गर्नुभयो कि हिंसा नै? गर्नु भएको बाहिर थियो। आएर मलाई हातपात गर्नुभयो कि नै? मैले गरेको छैन त्यो त्यो हप्ता त्यतिखेर माइती नेपालमा जाँदा तपाईँ आफ्नो बुवाइलाई लिएर जानुभएको थियो कि नै? बुवाटा लिएर गएको थिएँ हो सबै कुरो त साँचो रहेछ त अनि हात हात हालेर हालेको माइती नेपाल भित्रै कुट्यो होला त मैले बाहिर तपाईँलाई गेटमा आएर भने